अहिलेको मेरो आर्गुमेन्ट के हो भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ कि बन्नु पर्दैन भन्ने दोस्रो पाटो होला। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अर्को मेलम्ची बन्छ कि बन्दैन, अर्को मेगा करप्सन प्रोजेक्ट बन्छ कि बन्दैन र यसले गर्दा इकोसाइड हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ सायद हामी जस्ता युवाहरू जो 1996 जन्मियो, यो प्रोजेक्ट 1995 बाट सुरु भयो, 1994 मा आइयुसिएनले यसलाई इन्भाइरोमेन्टली सेन्सिटिभ एरिया भनेर घोषणा गर्यो। त्यो कारणले गर्दा पहिला सायद प्रश्न र हाम्रो प्रतिको जिज्ञासा चाहिँ के हुनुपर्छ भन्दा यो मेरो लागि यदि सोध्नुहुन्छ भने यो आवश्यकता होइन इच्छा हो। कसैको इच्छा भनेको धेरै ठुला हुन्छन्, आवश्यकता होइन। मेरो लागि चाहिँ इच्छाको रूपमा मैले हेरेको छु, त्यो पनि नेपाल सरकारको इच्छा हो। धन्यवाद। यज्ञ प्रसाद गौतम सर पनि हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ पूर्व सचिव हुनुहुन्छ पर्यटन क्षेत्रको पूर्व सचिव हुनुहुन्छ र उहाँ चाहिँ डिरेक्टर पनि हुनु भइसकेको छ क्यानको। र उहाँलाई पनि म यही कुरा राख्न चाहन्छु कि तपाईँको विचारमा चाहिँ अहिले यो हामी यो कुरामा पछि पनि आउँछौँ अन्त्यमा पनि, र तपाईँको विचारमा चाहिँ यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कतिको आवश्यक छ र यसले कस्तो प्रभावहरू पार्न सक्छ सर? यज्ञ सर। यज्ञ सर हजुरको माइक बन्द छ, माइक खोलिदिनु होला। यज्ञ सरको माइक बन्द छ। साइडमा अनम्युटको बटन हुन्छ यज्ञ सर। त्यो स्टप भिडियोको छेउमा म्युट र अनम्युटको बटन। हजुर भयो हजुर भयो। थ्याङ्क यू। अहिले मैले दुईजना साथीहरूको कुरा सुने, ठिक छ, आफ्नो हिसाबले आफ्नो तर्क आफूले पाएको इन्फर्मेसनहरू सेयर गर्नुभयो, यसलाई धन्यवाद। तर तपाईँले छोटो भन्नुभयो, तर यो विषय तपाईँको प्रश्नले नै कस्तो भने छोटोमै चाहिँ सीमित भइयो भने सबै जवाफ आउँदैन। अलिकति इलाबोरेट नगरिकन कन्भिन्स हुन पनि गाह्रो हुन्छ। म अलिकति केही 1-2 मिनट बढी समय लिन्छु है, यसलाई अन्यथा नमान्नु होला। 2-3 कुरा। पहिलो कुरा, नेपालमा किन आफ्नो नयाँ अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भन्ने कुरामा अहिले काठमाडौँमा भएको अन्तर्राष्ट्रिय विमानस्थल फुल फेजेज इन्टरनेसनल एयरपोर्ट होइन, सिंगल रनवे भएको हो। यहाँले अहिले पनि भनिसक्नु भएको छ, केही कन्स्टेन्टहरू यसका छन्। थाई र पिआईको एक्सिडेन्टको कारणले गर्दा मात्रै निजगढ बन्न खोजेको होइन, नेपाललाई टुरिज्मको ट्रान्जिट हबमा राख्नको लागि पनि र नेपाललाई यो के हुन्छ भने एभिएसनको ट्रान्जिट हबमा राख्नको लागि पनि हामीले एउटा नयाँ अन्तर्राष्ट्रिय फुल फेजेज अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो महसुस गरेको हो। त्यो बेलामा करिब 7-8 ठाउँमा स्टडी गर्दाखेरि सबभन्दा उपयुक्त ठाउँ अहिलेको त डुमरवाना, त्यतिखेरको तत्कालीन डुमरवाना गाविस भनिन्थ्यो, त्यो एरियालाई छनौट भएको हो। त्यो एरिया छनौट हुनुको मेन कारणहरूमा हामीले टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ एकातिर इन्डिया बोर्डर पनि झन्डै 22 किलोमिटर साउथमा छ, र अनि उत्तरतिर पनि पहाड सूर्य र महाभारत पनि झन्डै 20 किलोमिटर नर्थमा पर्छ। त्यसले गर्दाखेरि त्यो सबै साथीहरूले पनि अध्ययन गरिसक्नु भएकै होला। एकातिर त्यो र आफ्नो नेपालभित्रै सर्किट एरियामा घुम्न सकिने र एसेन्ट डिसेन्ट पनि नेपालभित्रै गर्नलाई सम्भव हुने भएको एउटा टेक्निकल कारण पनि हो। र अनि त्यहाँ चाहिँ प्यारलल रनवे सहितको फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट बनाउन सक्ने सम्भावना पनि बढी भएको कारणले गर्दाखेरि त्यो स्पेसलाई सबैतिरबाट चाहिँ छनौट भएको भन्ने कुरा यो टेक्निकल एउटा छोटो मैले राखेँ यहाँलाई। र हामीलाई किन चाहियो त भन्दाखेरि अहिलेसम्मको हाम्रो कन्स्टेन्ट हामी डेस्टिनेसन मात्रै हौँ। काठमाडौँमा आएपछि जम्मै ट्राफिकहरू चाहिँ टर्मिनेट हुन्छ, हामी ट्रान्जिटमा छैनौँ। ट्रान्जिटमा जबसम्म हुँदैन हाम्रो एयर स्पेसको चाहिँ युटिलाइज कम हुन्छ। एयर स्पेस युटिलाइज कम हुनासाथ हामीले कमाउने हाम्रो आर्थिक आय पनि त्यति बढ्न पाउँदैन। यी विविध कारणले गर्दाखेरि नेपाललाई पनि अन्तर्राष्ट्रिय यो हवाई यातायातको ट्रान्जिट हबमा राख्नको लागि भनेर यो प्रयास भएको हो र यो इन्टरनेसनल एयरपोर्ट बनाउने त्यही प्रयासको बावजुद अहिले यो चाहिँ सबै कामहरू भएका हुन्। यो मैले छोटकरीमा राखेँ। अब यो चाहिन्छ र चाहिँदैन भन्ने कुरोमा त अब जस्तो भैरवा एयरपोर्ट छ, भैरवा एयरपोर्ट पनि कन्स्टेन्ट छ, त्यो पनि सिंगल रनवे मात्रै हो। पोखरामा त झन् बढी ठुलो जहाजहरू हुँदैन। र भैरवा एयरपोर्टको त कुरा गर्ने हो भने त्यहाँ त बोर्डरबाट नजिक पनि छ, सर्किट एरियामा इन्डियन एयर स्पेस पर्ने सम्भावना पनि धेरै रहन्छ। तर यो निजगढमा सर्किट एरियामा त्यस्तो सम्भावना धेरै कम छ। यी विविध कारणले गर्दाखेरि अब नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको छनौट भएको र यो कामहरू थालनी भएको फिजिबिलिटी स्टडीहरू भएका हुन्। अब यसलाई चाहिँ अब आयो जङ्गलका कुराहरू आएका छन्, यो हामी पछि कुरा गरौँला। मैले अहिले तत्काललाई के भने हाम्रो आवश्यकता भनेको चाहिँ संसारका अरू मुलुकलाई नि हेरौँ,
अहिलेका एभिएसनमा भएका डेभलपमेन्टलाई हेरौँ, टुरिज्म अहिले यो कोरोनाले गर्दाखेरि जतिसुकै फ्लप भए पनि यो टुरिज्मको हिसाबले हामीले हेर्नु पर्दाखेरि चाहिँ नेपाललाई एउटा टुरिज्म डेस्टिनेसन मात्रै छ, यसलाई ट्रान्जिट पोइन्टको रूपमा पनि विकास गर्नुपर्छ, एभिएसनको पनि ट्रान्जिट पोइन्टको पनि विकास गर्नुपर्छ भनेर भएको। संसारका हेर्नुहोस्, थाइल्यान्डमा ब्याङ्ककमा त्यत्रो डोङवोङ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट हुँदाहुँदै चाहिँ अहिलेको स्वर्णभूमि एयरपोर्ट बन्यो, त्यत्रो ठुलो एयरपोर्ट बन्यो, झन्डै 30 वर्ष लाग्यो भनिन्छ होइन। भने समय त लिन्छ पक्कै पनि, तर समय सकभर धेरै नलिकन यो चाँडै चाँडै काम गर्नु राम्रो हुन्छ र नेपाललाई यो एभिएसनको ट्रान्जिट हबमा चाहिँ पार्नु राम्रो हुन्छ भन्ने यो पहिलेदेखि नै आएको सोच हो। म अहिले छोटकरीमा यति नै राख्छु, अनि पछि यहाँले सोध्दै गरेका प्रश्नहरूको जवाब दिउँला। हेलो, धन्यवाद यज्ञ सर। म यही कुरा आफ्नो छोटो विचार राखिदिनको लागि चाहिँ हाम्रो रविराज ढङ्गालज्यूलाई पनि आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ सभापति हुनुहुन्छ फास्ट ट्र्याक निजगढ एयरपोर्ट समन्वय समितिको। रवि सर, तपाईँको केही विचार राखिदिनु होला। एयरपोर्टको आवश्यकता र चुनौती विषयमा एउटा बहस गरिरहेका छौँ। लाग्छ यो पछि एक स्तरले भनिसक्नुभयो र दुईजना साथीहरूले भनिसक्नुभयो, यो आवश्यकता हो कि होइन र छ कि छैन भन्ने कुरा चाहिँ नेपालको विभिन्न घटनाक्रमहरू, विभिन्न समयमा हवाई क्षेत्रमा भएका घटनाक्रम र त्यस पछाडि पनि नेपालको फुल ट्रेडमा कुनै पनि अर्को एयरपोर्ट, वैकल्पिक एयरपोर्ट नभएको सन्दर्भमा यो अति आवश्यक र महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना गर्छ। यसलाई समयमै बरु सम्पन्न गर्नको निमित्त अहिले यहाँ हामीले भनिरहँदाखेरि एकपक्षीय ढङ्गले मात्रै यसलाई यो ठिक छ मात्र भनिदिँदैनौँ। यसका विविध पाटाहरूमध्ये यसमा रहेका कमी कमजोरीहरूलाई सुधारेर यो विमानस्थल अब कुन ठाउँमा बनाउने, कसरी बनाउने भन्दा पनि स्थान त्योभन्दा 20-25 वर्ष अगाडि तोकिएको जब हामी जन्मिएका थिएनौँ त्यो बेलादेखिबाट यसको बहस चलिरहेको सन्दर्भमा चाहिँ अब एकाएकी अहिले एउटा सरकारले अब गति दिन्छ कि काममा अगाडि बढ्छ कि भन्ने सन्दर्भमा गइसके पछाडि कानुनी अडचनहरू, वातावरणको नाममा कुराहरू आएका छन्। यो वृत्तान्त यसलाई चाहिँ हामीले सकारात्मक ढङ्गले बहस गरौँ। यो आवश्यकता छ, अहिलेको अपरिहार्य आवश्यकताको विषय पनि कस्तो हो, सँगसँगै एयरपोर्ट किन आवश्यक छ भन्ने सन्दर्भमा चाहिँ नेपालको राजधानी काठमाडौँ जोडिने सबभन्दा नजिकको मार्ग अहिले निजगढबाटै काठमाडौँ जोडिने फास्ट ट्र्याकको पनि लगभग तपाईँको ट्र्याकहरू खोलेर काम अगाडि बढिरहेको सन्दर्भ छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, नेपालको राजधानी काठमाडौँ र सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले र धार्मिक हिसाबले पनि विदेशबाट नेपालमा आउँछन् ती मान्छेहरू काठमाडौँ एकचोटि पुग्नै चाहन्छ। नेपालको सांस्कृतिक रूपबाट पनि हरेक हिसाबले पनि काठमाडौँ एउटा राजधानी हो र त्यो राजधानीको पनि विशिष्ट परिस्थितिमा विशिष्ट पहिचान छ। त्यो सन्दर्भमा पनि निजगढदेखि काठमाडौँसम्म जोडिने र तराईलाई पनि नजिक जोडिने एउटा मार्ग बनिसकेको सन्दर्भ भन्ने क्रममा रहेको सन्दर्भमा त्यसकै नजिक रहेको सँगसँगै रहेको त्यो विदेशबाट यहाँ अवतरण गर्नुहुन्छ, त्यस पछाडि राजधानी पुग्नलाई 1 घन्टाको छोटो मार्ग भएर जाने एउटा एरियामा बनिरहेको एयरपोर्ट छ। यो विषयमा अब वातावरणविद साथीहरूले, कानुनविद साथीहरूले र त्यसका वित्तीय साथीहरूले चाहिँ यो विषयमा सकारात्मक बहस गरेर एयरपोर्ट बन्नुपर्छ र यो हाम्रो पुस्ताको पनि माग हो। र यसका लागि हामीले विभिन्न चरणमा पब्लिक लेभलबाट ठुल्ठुला मोभमेन्टहरू गरेका छौँ, दबावमूलक कार्यक्रमहरू गरेका छौँ। बरु यसका नकारात्मक पक्ष र खराब पक्षलाई हामीले छलफल डिबेटबाट हल गरौँ। तर एयरपोर्ट बनाउनु हुन्न, अहिलेको आवश्यकतै होइन, यो चाहिँ सरकारको मात्र इन्ट्रेस्टको विषय भयो। त्यहाँ करप्सन होला, त्यसका पनि पाटा छन्। त्यो करप्सन हुने निकायमा हामीले त्यहाँ रोक्न सक्छौँ, त्यतातिर चाहिँ ध्यान दिउँ भन्दै म बाबुराम सर, सञ्जय सर र यज्ञ सरहरूले चाहिँ यो विषयमा अझै जस्तो यज्ञ सरबाट सकारात्मक कुराहरू आएका छन्। अझै यसलाई चाहिँ प्रष्ट ढङ्गले उहाँ एउटा वित्तीय पनि लामो समय पर्यटन क्षेत्रमा पनि रहनु भएको हिसाबले हाम्रो युवाहरूको र यहाँ तल पब्लिकको माग पनि एयरपोर्ट छिटो बन्नुपर्छ र यसको लागि चाहिँ कुन किसिमको सहयोग गर्नुपर्ने पब्लिकबाट गर्न हामी तयार छौँ भन्ने एउटा गुनासो पनि छ र आकाङ्क्षा पनि हामीमा छ। त्यो हामी गर्न सक्छौँ। त्यसको लागि हामी सकारात्मक बहसमा लाग्छौँ। धन्यवाद रविज्यू, सबैजनाले आफ्नो राखिदिनु भयो, यसको लागि सबैजनालाई धन्यवाद। र म एउटा प्रश्न चाहिँ हाम्रो बाबुराम सरलाई राख्न चाहन्छु। यो योजना तपाईको विचारमा किन यति धेरै विवादित भयो त बाबुराम सर?
यो चाहिँ अब हेर्नुहोस् न, अब तपाईँ हामी हेरौँ न 1995 देखि उहाँले भनिराख्नु भएको छ यो बहस चलिरहेको छ। त किन यत्रो बहस चलिरहेको छ? किन बहस चल्यो होला भने त्यो उपयुक्त ठाउँमा छैन। त्यत्रो बायोडाइभर्सिटी जुन हजुरको करिब 22 पोइन्ट चाहिँ मैले मेरो चाहिँ अध्ययनमा 22.77 खरब चाहिँ रुपैयाँ चाहिँ त्यसमा इन्भेस्ट हुन्छ त्यो ठाउँमा बन्यो भने। त्यो ठाउँमा कहाँबाट ल्याउने हो एउटा कुरा त्यो आउँछ। मसँग त्यो सबै चाहिने एकदम चाहिने रिपोर्टै छ, 6 महिनामा साइन्टिफिक रिपोर्ट बनाएको छु एउटा कुरो। र कुरा के भने अब 1995 देखि आएर अर्को सरकार हुँदाखेरि उहाँहरूले पनि केही इन्ट्रेस्ट नलियो होला। म पनि अलिकति पोलिटिकली हुनै छु, म एट्याच नै छु कहीँ कहीँ होइन। त्यसले गर्दा अब यो चाहिँ त्यही जिल्लामा म पनि जन्मे हुर्केको। र एउटा कुरा हजुरलाई के जानकारी दिउँ भने म त्यो पर्सा नेसनल पार्कको 5 वर्ष म चिफ वार्डेन वाइल्ड लाइफ वार्डेन बसेको मान्छे हो। र म एलिफेन्ट पिपुल कन्फ्लिक्ट इकोलोजीमा पिएचडी पनि मेरो स्टडी एरिया पनि त्यही चाहिँ अहिले निजगढको जहाँ छ नि त्यही हो। यो एउटा म स्टेक होल्डर हो। अर्को स्टेक होल्डर के हो भने 2011 सालसम्म मेरो भैँसी गोठ गाई गोठ 6 महिना त्यही वनहरूमा बस्थ्यो होइन। त्यसले गर्दा हामीले झन् त्यो वनको माया लाग्छ कि यो ग्वालाहरूलाई यादवहरूलाई के जेनरली के यो छँदैछ, यो अब यतातिर नजाउँ। त्यसले गर्दा त्यो चाहिने किन विवादित भइरहेको छ भने त्यो वन काट्न उहाँहरू खोजिराख्नु भएको छ। अब वन त्यो उद्देश्य के हो एउटा कुरा बुझिएन। त्यो ठाउँमा 8वटा खोला छ, पश्चिम पूर्व चाहिँ बोर्डरै छ र त्यसभित्र 6वटा खोला त्यहीबाट निस्केको छ जुन चाहिँ तराईको बोर्डरसम्म जान्छ। त्यसमा 2 लाखदेखि 4,40,000 मान्छेहरू प्रभावित हुन्छन्। अर्को कुरा चाहिँ तपाईँको साझेदारी वन छ 2टा त्यहाँ, त्यसले भन्छ तपाईँले कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्ट भन्छ। त्यो 2टा छ जसमा चाहिने 3 लाख उपभोक्ताहरू त्यसको छ, तराईको बोर्डरसम्म छ होइन। अब यी विभिन्न कुराहरू त्यही छ कि त्यही भएको कारणले एकदम विवादित भएको यो कारण हो। र म चाहिँ अब एउटा त्यही ठाउँमा जन्मेको हुर्केको त्यसैको अध्ययन गरेको कारण पनि मैले रिपोर्टै बनाएँ। त्यसपछि अब सबभन्दा बढी त धन्यवाद के दिनुपर्छ प्रकाशमणि शर्मा सरहरूलाई चाहिँ, यो सञ्जय सरहरूलाई कि उहाँहरू कमसेकम कुन ठाउँको मान्छे, उहाँहरूले त्यहाँका जनताहरूको लागि जस्तो कि अब तराईमा हजुरको मान्छे धेरै मर्ने रहेछ नि त, ग्रिन ग्यास हाउस इफेक्ट रहेछ क्या। तराईमा तपाईँ जानुभयो उता मधेसमा भने एउटा पनि रुख एउटा गाउँमा पाउनुहुन्न तपाईँ। त्यसले गर्दा चिसोमा धेरै मान्छे मर्छ, दुनियाँ मान्छे मर्ने कारण त्यही रहेछ कि त्यहाँ। तर निजगढ उहाँहरू जुन हाम्रो दङ्गालजी जहाँ हुनुहुन्छ उतातिर मान्छे मर्दैन, किनभने अलरेडी फरेस्टेड एरिया हो क्या, त्यो फरेस्टभित्रै उहाँहरू बस्नुभएछ क्या। त्यसले गर्दा चाहिँ के भने उहाँहरू त्यही मान्छेहरूले यो बढी सरोकार पनि भनिराख्नु, उहाँले जति भनिराख्नु भएछ नि त्यही एरियाको मान्छे पनि धेरै कराउनुहुन्छ। यो त देशको आवश्यकता हो, उहाँ हाम्रो पर्यटन सचिवजीले भनिराख्नु भएको छ, मैले पनि भन्छु काठमाडौँको लागि त्यो देशको आवश्यकता हो। तर त्यो ठाउँ होइन, त्यो ठाउँ विवादित भएको कारण वन जङ्गल र धेरै 5-7 गुणा बढी खर्च हुन्छ। कति भनेको छ तपाईँको 7.48 खरब रुपैयाँ यसमा EIA-मा छ। तपाईँले 3.55 तपाईँले कहाँबाट प्राप्त गर्नुभएछ, तर गरे होला नि कसैले। तर यो EIA रिपोर्टमा 7.48 चाहिँ खरब रुपैयाँ लाग्छ भनेर त्यहाँ दिएको छ। हो त्यही ठाउँमा बनाउँदाखेरि 7/35 20-25 खरब लाग्छ। हो त्यसैलाई चाहिने सिमरा भने अलरेडी उहाँहरूले अध्ययन गरेको रहेछ कि पहिला अध्ययन गर्दाखेरि त्यहाँ खोला छ, त्यहाँ केही मुआवजा दिनु पर्छ, केही जग्गाको किन्नु पर्छ भनेर त्यसलाई क्यान्सल गरेको रहेछ। हेर्नुहोस् अब चाहिँ त्यो ठाउँमा बढी से बढी म्याक्सिमम पैसा चिनी मिलको जग्गा अलरेडी छ सिमरामा 800 बिघा, हामीलाई चाहियो 2200 बिघा 1300 हेक्टरको गर्ने हो भने। त्यो 800 हेक्टर चाहिँ जुन मतलब कि अलरेडी चाहिँ नेपाल सरकारको छ, त्यो माइनस गर्दाखेरि 20-25 अरब रुपैयाँ केही घरहरू मात्र चाहिँ पर्छ त्यो बिचमा, नत्र चाहिँ तपाईँ एउटा खोला मात्र पर्छ। यहाँ 8वटा खोला पर्छ, यहाँ 8वटा खोला पर्ने भयो यो अहिलेको ठाउँमा, बुझ्नु भएन। अनि त्यस उसले चाहिने के भने विवादित त हुनुपर्ने हुने भयो नि, तपाईँको नेपाली जनतालाई ट्वाट बनाउने, नेपाली जनतालाई अझै गरिब पार्दै जाने। तपाईँले चाहिँ मैले निकालेको 6 लाख रुपैयाँ
प्रत्येक 2 करोड 3 करोड नेपालीलाई पर्ने रहेको छ कि यसको चाहिँ ऋण भार पर्छ त्यो त्यहाँ बनाउँदाखेरि। त्यसले गर्दा मैले चाहिँ के भनिरहेको छु भने बन्नुपर्छ। कहाँ हामी यो वन प्राविधिकहरू जति पनि हामी चाहिँ लागेका छौँ, उहाँ वकिल साहबहरू पनि लाग्नु भएको छ, होइन बन्नुपर्छ, तर त्यो ठाउँमा बन्नु भएन। त्यो ठाउँमा नेपाली जनतालाई चाहिँ यत्रो नोक्सानी पार्नु भएन। त्यो चाहिँ त्यहाँबाट निस्केको चाहिँ अक्सिजन त्यहाँ के अरे तपाईँको यो 10,000 टन जति निस्किन्छ, त्यसपछि अथवा 5-7 हजार टन निस्किने इत्यादि, यो अक्सिजन त यो नेपाली सबै जनतालाई हुन्छ, बाहिर पनि जान्छ, आफै उडेर जाने हो। तिनीहरू दुनियाँ छ, कार्बन सिक्वेस्ट्रेसन छ, संसार छ, वाइल्ड लाइफ छ। तपाईँको एलिफेन्टको म त एलिफेन्टकै अध्ययन गरेको मान्छे हो, म एलिफेन्टकै पिएचडी चाहिँ मैले अलिकति केही कारणवश चाहिँ रोकिरहेको छ, मास्टर पनि त्यसैमा गरेको हो मैले। त्यो एलिफेन्टको एरिया यति राम्रो हेबिटेट छ कि त्यो ठाउँलाई हामीले गरेर ग्रासल्यान्ड बनाइदियो भने यति टुरिज्म त्यहाँ हुन्छ कि त्यो पर्यटन मन्त्रालयको लागि एउटा ठुलो ठाउँ हुन्छ। त्यसले गर्दा विवाद हुने मुख्य कारण के हो भने त्यहाँ वन छ, सालको रुख छ, खोला छ, हात्तीको हेबिटेट छ, होइन। पर्सा राष्ट्रिय न्युजसँग जोडेको छ। चितवनमा किन त्यो सुप्रनगरमा चाहिँ उहाँ अध्ययन गरेको रहेछ, किन हटाएको हो भने त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भएको कारणले, होइन। त्यहाँ त झन् 12 किलोमिटर टाढा थियो त रोकियो। अब यहाँ त झन् जोडेकै छ उत्तरतर्फ हो। यो मुख्य कारण चाहिँ यो हो, हेर्नुहोस् विवादमा परेको हो। पूरबको तल चाहिँ मधेसको जनताहरूलाई चाहिँ EIA-मा उहाँहरू केही गर्नुभएकै छैन, पुरै गर्नुभएको छैन गएर तलतिर, जबकि त्यहाँ 4 लाख जति मान्छे चाहिँ प्रभावित हुन्छ यो खोलालबाट। अर्को कुरा चाहिँ मतलब के हो भने यो EIA रिपोर्टै छ जुन प्रकाश मणि शर्माले दिनुभएछ नि, EIA रिपोर्टमा तपाईँको के लेखेको छ भने घोरल चाहिँ निजगढमा पाइन्छ त्यो वनमा, जबकि घोरल हजुरको चाहिँ पाइने कहाँ हो भने 13,000 फिटमा पाइने जनावर हो। एउटा त EIA नै एकदम शङ्कास्पद र गलत छ, हाइड्रो इलेक्ट्रिसिटीका कुरा लेखेको छ त्यहाँ, होइन। त्यसले गर्दा EIA गलत चाहिँ ल्याएपछि पनि अब त्यहाँ धेरै विवाद हुने कारण यो पनि भएर यो धेरै शङ्कास्पद भएर पनि विवादमा फसेको छ यो, होइन। तर के हो भने एयरपोर्ट बनाउनु हुँदैन भने हाम्रो वन प्राविधिकहरूले हामीले कहिले पनि भनेको छैन, बन्नुपर्छ, तर ठाउँ सिफ्ट गर्नु पर्यो भने मात्रै हो। हस्, धन्यवाद अहिलेलाई। हजुर, धन्यवाद बाबुराम सर। हाम्रो नवराज कतिवटा सर हुनुहुन्छ, उहाँले चाहिँ केही प्रश्न राख्न खोजिरहनु भएको छ। उहाँ वातावरण विज्ञानको प्राध्यापक पनि हुनुहुन्छ। नवराज सर, तपाईँको आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। यहाँ सबैलाई नमस्कार। म प्रश्न भन्दा पनि 2-3वटा एकदम छोटो बुँदाहरू राख्न चाहन्छु। र यो मैले त्यहाँ अघि तपाईँले भनिदिनु भयो, त्यहाँ मैले हामीले केही समय अगाडि यो विमानस्थलको बारेमा एउटा लेख पनि हामीले प्रकाशित गरेका थियौँ कान्तिपुरमा, र त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँ च्याट बक्समा राखेको छु। सबभन्दा पहिलो रोटरी क्लब, म एउटा रोटरियन भएको हुनाले यो रोटरी क्लबले यो जुन आयोजना गरेको छ त्यो कुरा नै मलाई एकदमै प्रशंसनीय लागेको छ, एकदम राम्रो लागेको छ रोटरी क्लबले भनेपछि। अब यो तपाईँले हेर्नुभयो भने यो रोटरी क्लब भनेको यो विमानस्थल निर्माण गर्ने एउटा आयोजनाको यो निकाय पनि होइन, एक्जिक्युटिङ एजेन्सी पनि होइन, इम्प्लिमेन्टिङ एजेन्सी पनि होइन, र यो चाहिँ नि तपाईँको सरकारवाला, अब अहिले वातावरणको कुरा आयो, विकासको कुरा आयो, त्यो एकदमै प्रत्यक्ष सरकार राख्ने संस्था पनि होइन। रोटरी क्लब भनेको रोटरी क्लबको एउटा सिस्टर अर्गनाइजेसन हो जसले यो कार्यक्रम आयोजना गरिरहेको छ भन्दाखेरि यो कार्यक्रम गर्नुभयो त एकदम राम्रो कुरा गर्नुभयो। तर प्रश्न के हो यहाँ त भन्दा, अघि एकजना मित्रले हाम्रो चाहिँ नि इच्छा हो यो कसैको यो प्रोजेक्ट बन्दैन भन्नुभयो, म त इच्छा पनि भन्दिनँ, म त लहडी हो भन्छु। लहड अहिलेसम्मको कुराले के बताउँछ भने यो लहड हो। कस्तो खालको लहड हो भन्दा हामी सानोमा चाहिँ केटाकेटी खेल्ने माटोको घर बनाइ खेल्ने गर्थ्यौँ, यस्तै अहिलेसम्मको छाँटकाँटले यो माटोको घर बनाइ खेल्ने मात्रै भएको छ। किन त भन्दा अहिले भर्खर पनि मैले तपाईँको कार्यक्रम यो म यहाँ जोडिसकेपछि मैले क्यानको वेबसाइट चेक गरेँ, होइन। त्यो क्यानको वेबसाइटमा 25 वर्ष अगाडि एउटा व्हाइट पेपर राखेको थियो, अहिले पनि त्यही व्हाइट पेपर मात्रै छ, होइन। र तपाईँले चाहिँ समकक्षी अर्को कुनै इन्टरनेसनल एयरपोर्टको हेर्नुहोस्,
अहिले बन्दै गरेको तपाईँले इन्टरनेसनल एयरपोर्ट भनेर बनिरहेको छ त्यसको हेर्नुहोस्, त्यसको वेबसाइट हेर्नुहोस्। तपाईँले चाहिँ नि यो हाम्रो चाहिँ नि विमानस्थल होइन, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जहाँ हाम्रो 2 खर्ब रुपियाँ खर्च हुन्छ। 2 खर्ब, यो भनेको अहिलेसम्मकै हाम्रो सबैभन्दा ठुलो परियोजना हो। फास्ट्याग भन्दा पनि ठुलो, अप्पर तामाकोसी भन्दा पनि ठुलो परियोजना हो। र यो 7.48 खरब छ सर, हजुरलाई बिचमा भन्यो 7.48 खरब छ के, त्यो मतलब उसमै EI मा रिपोर्टमै लेखेको छ। होइन त्यो हो, तर मैले भने 2 खरब भन्दा बढी होला होइन। अहिले 7 खरब हो होइन, त्यो अब त्यसका स्कोपहरू छन्, त्यसमा हामी डिटेलमा नजाउँ। मैले खालि भन्न लागेको कुरा के भने यो तरिकाले यस्तो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैन होइन। र मैले के भन्छु भने यो क्यानसँग म एकदमै क्षमा प्रार्थी छु, हाम्रो चाहिँ पूर्व सचिवज्यू यहाँ हुनुहुन्छ, यो क्यानसँग अनुभव, किनभने 2 खर्ब, म एउटा इन्जिनियर हो, मेरो फर्स्ट डिग्री सिभिल इन्जिनियरिङ हो। 2 खर्बको सिभिल इन्जिनियरिङ प्रोजेक्ट तपाईँले बनाउनको लागि कत्रो तपाईँले एक्सर्साइज गर्नुपर्छ, कति ठुलो तपाईँले तयारी गर्नुपर्छ, कति हजार मान्छे तपाईँले त्यहाँ लगाउनुपर्छ, कतिवटा डोजर तपाईँले त्यहाँ गर्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ नि त्यो हाम्रो लागि अकल्पनीय हो। अहिलेसम्म हामीले त्यो बनाएको छैनौँ त्यत्रो ठुलो परियोजना। यो ढङ्गले 25 वर्षमा तपाईँले एउटा गर्न सक्नु भएन। हेर्नुहोस्, तपाईँले अन्तर्राष्ट्रिय विमानस्थल भनेपछि त्यो ठाउँको नाममा हुन्छ, कहीँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ, त्यो त हामीले गर्न सकेका छैनौँ। अरू कुरा त तपाईँ तपसिलका भए। नम्बर 1। नम्बर 2 मा म के भन्न चाहन्छु भने यो सबैभन्दा महत्त्वपूर्ण, अघि साथीहरूले पनि यहाँ राख्नुभयो, यसको सबैभन्दा कमजोर पक्ष, यो परियोजनाको सबैभन्दा कमजोर पक्ष भनेको तपाईँ जस्तो फास्ट्यागको EIA मैले गरे होइन, काठमाडौँ तलाई तपाईँको द्रुत मार्गको वातावरण प्रभाव मूल्याङ्कन तपाईँको चाहिँ डाक्टर डेभिड ग्रिन भन्ने इन्टरनेसनल कन्सल्टेन्ट र हामीले गरे। र म त्यो हिँडेको छु, मलाई त्यो चाहिँ नि त्यो वर्षा वन्यजन्तु आरक्षको त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 100 वटा बनेल मर्छन् तपाईँको हरेक चाहिँ हिउँदमा तपाईँको अरू जग्गा पनि भन्छ। मलाई त्यो रोड गाडीले हानेर त्यो कुरा मलाई थाहा छ। तपाईँको उहाँ सरले भन्नुभएको हात्ती हिँड्ने, हात्तीको तपाईँको कुरा पनि मलाई थाहा छ, त्यो मैले अध्ययन गरेको छु। अब यहाँनिर कुरा के आयो त भन्दा तपाईँको यदि यो विकल्पको अध्ययन गरिएन, विकल्पको अध्ययन गर्ने भए त्यो हामीले आर्टिकल पढ्नुहोस्। अघिमा साथीले भन्नुभयो हाम्रो ल्यान्डिङ गर्न हाम्रो 3000 मिटरबाट सिधै 1400 मिटरमा ल्यान्ड गर्नुपर्छ, गाह्रो भन्नुभयो। एकदम सही कुरा, एकदम गाह्रो छ। काठमाडौँ एयरपोर्टलाई वान अफ द मोस्ट रिस्किएस्ट एयरपोर्ट इन द वर्ल्ड भन्छ हाम्रो TIA-लाई। त्यो कारणले गर्दा गाह्रो। त्यसमा हामीले के प्रस्ताव गर्यौँ त भन्दा काठमाडौँको यो भट्टे डाँडामा 25 किलोमिटर तल तपाईँ त पहाड सम्झाइदिनुहोस्, त्यो पहाड सम्झाइदिएर निक्लिन्छ, कन्स्ट्रक्सन मेटेरियल पनि भयो, तपाईँ चाहिँ इन्टरनेसनल एयरपोर्ट मजाको बन्छ। त्यहाँ हामीले अध्ययन गरेका छौँ, त्यसको प्रारम्भिक अध्ययन गरेका छौँ। डिटेल प्रतिवेदन चाहिन्छ भने म यहाँलाई उपलब्ध गराउन सक्छु। र यो विकल्पको अध्ययन त गरिएन होइन, 25 वर्ष हाम्रो गइसक्यो, यत्रो हाम्रो मिहिनेत, यत्रो परिश्रम, यत्रो लगानी हाम्रो चाहिँ तपाईँको खोला गयो होइन। भने यदि तपाईँले यहाँ विमानस्थल निजगढमै, उहाँ सरसँग म अघि हाम्रो पूर्वका सरसँग म अलिकति असहमति के कुरामा राख्छु भने तपाईँले तपाईँको आवश्यकता पर्यो भने तपाईँको वातावरण संरक्षण तपाईँको प्रमुख मुद्दा कि तपाईँको चाहिँ आर्थिक विकास प्रमुख मुद्दा भन्ने कुरा बडो यो छलफल धेरै गर्नुपर्ने विषय हो। अब म किनभने अहिले त तपाईँको अब केही समय पछाडि तपाईँले लाखौं बाँदर मार्नुपर्ने स्थिति आउँदैछ हाम्रो। तपाईँको जङ्गल यति बढेर गयो र मलेसियाले तपाईँको अस्ट्रेलियाले तपाईँको केही समय अगाडि 12 लाख बिरालो मारेको छ तपाईँको, हेर्नुहोस् होइन। त्यो कारणले गर्दा तपाईँले उट मारेको अस्ति तपाईँको चाहिँ आग लागि भइसकेपछि अस्ट्रेलियामा, तपाईँले त्यो कुरा याद हो। त्यस कारण तपाईँको ट्रेड अफ भन्छौँ हामी इन्जिनियरिङ टर्ममा, त्यो ट्रेड अफ के हो, त्यो तपाईँको लक्ष्मण रेखा के हो, त्यो लक्ष्मण रेखा बडो महत्त्वपूर्ण छ। यसमा हामीले थप बहस छलफल गर्नुपर्छ। त्यसकारण तपाईँले यदि तपाईँको यो इन्भेस्टमेन्ट हाम्रो यत्रो भइसक्यो भने तपाईँले त आवश्यकता पर्यो भने त वर्षा वन्यजन्तु आरक्षलाई अर्को ठाउँमा सार्न पनि सक्नुहुन्छ। तपाईँसँग पैसा हुने भने त्यस्तै वन्यजन्तु आरक्षण जस्तै अर्को ठाउँमा बनाउन सक्नुहुन्छ होइन। यदि तपाईँको त्यो माग भयो र तपाईँको हामी सबै सहमत भयौँ त्यो काम गर्नको लागि र आवश्यकता भयो भने, त्यो कारणले गर्दा मेरो विचारमा त्यो ट्रेड अफ एकदम महत्त्वपूर्ण छ। जुन हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङ, इन्भाइरोमेन्टल साइन्सको विद्यार्थीहरूले त्यो पढ्नुहुन्छ र तपाईँलाई मैले अघि भने तपाईँले मलाई जिम्मा दिनुहुन्छ होइन। भने मसँग केही दृष्टान्तहरू छन्। यो विमान अहिले चाइनाले तपाईँले सुन्नुभयो होइन, 1000 बेडको अस्पताल 10 दिनमा बनायो होइन। तपाईँको शैली, त्यो शैली पनि छ यहाँ निर्माण गर्ने, त्यो तरिका पनि छ यही संसारमा, हाम्रै छिमेकी मुलुकमा। तपाईँले मलेसियाको हेर्नुहोस्, मलेसियाले पेमान्डु भन्ने तपाईँको मोडेल लगाएर
तपाईको 2010 मा मलेसियाको पर क्यापिटा इन्कम $8,500 थियो, तपाईको 2020 मा आइपुग्दा $12,500 बनायो। त्यो मोडेल छ यहाँ हैन। त्यो कारणले गर्दा त्यो गर्न सकिन्छ। त्यसकारण तपाईले यो अहिलेको सबै कुरा तपाईले रिभ्याम्प गरेर तपाईहरु अब यहाँ युवाहरु हुनुहुन्छ, तपाईहरुले लिड लिएर यो काम गर्ने हो भने हामी चाहिँ 5 वर्षमा यो विमानस्थल आजको दिनदेखि तपाई काउन्ट गर्नुस् 5 वर्षमा हामी बनाउन सक्छौं हैन। यो काम हामी गर्न सक्छौं। त्यो कारणले गर्दा मेरो भनाइ के त भन्दा तर यथास्थितिमा स्टाटस को मेन्टेन गरेर बिजनेस एज युजुअल तरिकाले यो विमानस्थल बन्दैन। यो मात्रै कुनै पनि विमानस्थल यस्तो खालको विमानस्थल बन्दैन। र मलाई चाहिँ मौका दिनुभयो प्रश्न राख्नको लागि। पनि मैले मेरो धारणा केही कुरा राख्ने यसमा हामी थप छलफल गर्न सक्छौं। हस्, यहाँलाई धन्यवाद। मैले अहिले विश्राम। नवराज सर, धन्यवाद तपाईको सुझाव र टिप्पणीहरुको लागि। उहाँले केही कुराहरू राखेर पनि जानुभयो। म अर्को प्रश्न चाहिँ हाम्रो यज्ञ सरलाई गर्न चाहन्छु। प्रश्न चाहिँ के भयो भन्दाखेरि चाहिँ यज्ञ सर, हामीसँग 60-65 वटा एयरपोर्टहरू डोमेस्टिकै छन् र त्यही पनि अब कुम्चिएर अहिले चल्नको लागि चाहिँ 30-32 वटा मात्र चलिरहेको छन्। त्यही एयरपोर्ट हामीले डोमेस्टिक त चलाउन सकिरहेको छैनौँ। यत्रो ठुलो एयरपोर्ट निजगढमा त्यसलाई हामीले कसरी चलाउन सक्छौँ त सर? अनि यस्तो छ, डोमेस्टिक एयरपोर्ट सञ्चालन गर्नु र इन्टरनेसनल एयरपोर्ट सञ्चालन गर्नु भनेको अलिकति फरक कुरा हो हैन। डोमेस्टिक एयरपोर्ट भनेको चाहिँ हामीले डोमेस्टिक रिक्वायरमेन्ट पुरा गर्नलाई स्टल एयरफिल्डहरूलाई पनि प्रमोट गरेर हवाई यातायात सञ्चालन गरेका छौँ र नेसनल इन्टिग्रेसनको हिसाबले पनि एकदम महत्त्वपूर्ण भइरहेको अवस्था हो। अहिले आएर मात्रै सडक सञ्जाल अलिकति बढेको छ, नत्र भने पहिला हेर्दाखेरि त्यो एयरपोर्टले नै नेपालको नेसनल इन्टिग्रेसनलाई बहुत ठुलो रोल प्ले गरेको र इकोनोमीमा नि धेरै सपोर्ट गरेको, आवत जावतमा धेरै सहज गरेको कुरा हामी सबैले बुझेकै हो। मभन्दा अगाडि साथीहरूले जो कुरा गर्नुभयो, उहाँले आफ्नो सरकार राख्नुभयो। उहाँले राखेको सरकारलाई अन्यथा मान्दिनँ, किनभने आफ्नो सरकार हुन्छ। म स्पष्ट कुरा के भन्छु भने भर्खर नवराजीले भन्नुभयो भट्टेराणालाई काटेर एयरपोर्ट बन्नु नि भन्दा हामीले एयरपोर्ट रनवे मात्रै बनाएर हुँदैन, एप्रोच पाथ पनि हेर्नुपर्छ। टेक्निकल कुराहरू धेरै कुराहरू हेर्नुपर्छ। एप्रोच पाथ मिलेन भने त्यहाँ रनवे बनाएर जहाज ल्यान्डिङ टेकअप हुँदैन, नम्बर 1। नम्बर 2, फुल फ्लेजेज इन्टरनेसनल एयरपोर्टको परिकल्पना अहिले गरिएको छ। काठमाडौँ एयरपोर्ट नै फुल फ्लेजेज होइन, सिंगल रनवे हो। सिंगल रनवे कुनै कारणवश ब्लक हुँदाखेरि अब अर्को हामीसँग विकल्प छैन अघि। अन्त वेदरको कारणले डाइभर्ट हुँदाखेरि पनि हामीले कि इन्डिया कि बङ्गलादेश कि कता आफ्नै ओरिजिन कन्ट्रीमा चाहिँ जहाजहरू फर्केको हामीसँग धेरै उदाहरणहरू छन्। यो त हाम्रो चाहिँ एउटा डे टु डे भइरहेको कुरा हुन्। र हाम्रो नेसनल चाहिँ राष्ट्रिय आवश्यकता के हो भन्ने कुरामा यो राष्ट्रिय गौरवको आयोजना भनेर तोकिएको अवस्था पनि मलाई जहाँसम्म लाग्छ के हो भने हामी अहिलेसम्म एउटा डेस्टिनेसनको रूपमा एउटा चाहिँ कन्स्टेन्टमा मात्रै रहिरहेका छौँ। अब त्यसो होइन, हामी ट्रान्जिट पोइन्टमा पनि बसौँ, हाम्रो एभिएसनलाई प्रमोट गरौँ, टुरिज्मलाई प्रमोट गरौँ, नेसनल इकोनोमीलाई सपोर्ट होस् भन्ने हिसाबले यो अगाडि बढेको छ। र यो एक ठाउँ मात्रै अध्ययन भएर आएको होइन, हामी सबैले बुझेकै छौँ यो कुरा। र हामी सबैको सहयोग र सम्मतिबाट नै यो एयरपोर्ट चाँडो बन्छ भन्ने कुरामा मलाई विश्वास छ। मैले रिटायर लाइफ बिताएर बसेको छु, तर म यो कुरामा किन पोजिटिभ छु भनेदेखि यो हाम्रो नेसनल इकोनोमीमा हाम्रो भावी सन्ततिको लागि पछिसम्म मिनिमम पनि 50 वर्षको चाहिँ लक्ष्य लिएको हुन्छ एयरपोर्टले। 50 वर्षमा हाम्रो इकोनोमी अहिले धेरै माथि पुर्याउँछ भन्ने एउटा चाहिँ लक्ष्य लिइरहेको अवस्था हो। हामीसँग हो वातावरण अवसर बढी कुरा छन्, तर हामीले विकल्प पनि हेर्नुपर्छ। जङ्गल मासिन्छ भने अर्को नयाँ जङ्गल तुरुन्त डे 1 देखि तयार गर्नुपर्छ, अनि जङ्गल मासिँदै जान्छ, त्यसको सदुपयोग पनि गर्दै जानुपर्छ। जङ्गल राखेर हेरेर मात्रै भएन, जङ्गल अर्को यहाँ एकजना उहाँले नवराजीले भने जस्तो लाग्छ मलाई, वातावरणविदहरूले पनि भन्नुहुन्छ यो चाहिँ अर्को ठाउँमा वातावरण तयार गर्न सकिन्छ भनेर। यो हामीले त्यतातिर पनि विचार गर्नुपर्छ। फुल फ्लेज इन्टरनेट एयरपोर्ट तयार गर्ने, त्यसको लागि धेरै कुराहरू छ। फास्ट ट्र्याकको कुरा गरियो। अहिले सबभन्दा मेन कुरो नेपालमा टुरिस्टहरू आएर एक थरी मात्रै हेर्न आउँदैन। टुरिस्टहरूको पहिलो कुरो भनेको त हाम्रो चाहिँ के हुन्छ भने एक्सपिडिसनको कुराहरू आउँछन् अघि, त्यसपछि नेपालको इतिहास हेर्ने, संस्कृति हेर्ने कुरा आउँछन्। काठमाडौँलाई हामीले इग्नोर गर्न सक्दैनौँ। इकोनोमी पनि यहीँ नै धेरै छ अघि, हिस्ट्री पनि यहीँ छ, कल्चर यहीँ नै प्रिजर्भ भएर बसिरहेको छ। यो सबै कारणले गर्दाखेरि काठमाडौँ त टुरिस्टहरू आउँछन्, 3टा सहर घुम्न आउँछन्। यो एउटा ट्रान्जिट पोइन्टमा छ। सगरमाथा एक्सपिडिसनमा जानेहरू पनि यतैबाट जान्छन्। अब हुँदा कञ्चनजङ्घाको एक्सपिडिसन, उता मकालुको एक्सपिडिसन, अनि यता चाहिँ मनासलुको एक्सपिडिसन लगायत अन्नपूर्ण, यो त यसै यहीँबाट यो ट्रान्जिट पोइन्टमै छ। राजधानी सहर पनि हो। योभन्दा धेरै टाढा इन्टरनेसनल एयरपोर्ट अर्को बनाएर एयरपोर्ट मात्रै बनाएर हुँदैन, एयरपोर्ट चल्नु पनि पर्छ। यो त के हुन्छ भने वर्ल्डले युजरले मन पराएको पनि हुनुपर्छ, बनाएर मात्रै हुँदैन। त्यसैले गर्दाखेरि यो निजगढ एयरपोर्ट छान्नमा धेरै कुराहरूलाई जोडेर
धेरै कुराहरूको चाहिँ विश्लेषण गरेर बनाएको छ। यहाँ केही साथीहरूले गर्नुभयो, कहिले बनेन, यसको सट्टा अरू विकल्प हेर्नु पर्थ्यो। ठिक छ, आफ्नो तर्क हो, जायज कुराहरू कतिपय छन्, बन्नु पनि पर्छ चाँडै, तर चाँडो नबन्नु किन बनेन भन्ने कुरामा हामीले बरु यो चाँडो बन्नु पर्यो भन्नेमा जानु बेस हुन्छ मेरो विचारमा। यो बनेन भन्ने कुरो त हाम्रो गुनासा छँदैछन्, तर यो चाँडो बनाउनु पर्यो भन्ने कुराको हाम्रो प्रेसर हुनु पर्यो। यो बनेन भन्ने गुनासा पछि प्रेसर पनि त्यो खालको चाहिँ हुनु पर्यो। यो नेसनल इकोनोमीलाई यसले बहुत ठुलो सपोर्ट गर्छ यो भन्ने हिसाबले नै यो गरिएको छ। विभिन्न कारणले गर्दा अहिलेको जस्तो एक कोरोनाको यस्तो महामारी त सधैँ चल्ला भने हामीले अनुमान पनि गर्न सक्दैनौँ। हामीले विकासको अवधारणामा हामी जान्छौँ, विकास अझ बढी विकास लक्षित कुराहरू चाहिँ हामीले गर्दै जान्छौँ, सोच्दै जान्छौँ। हामी त्यतातिर जाउँ। मेरो एउटै भनाइ के छ भने वातावरणको संरक्षण, नयाँ नयाँ वातावरणको सिर्जना गरौँ, वातावरणलाई ट्रान्सफर पनि गर्न सकिन्छ र त्यो नेसनल इकोनोमीलाई हामीले चाहिँ बढावा दिने काम गरौँ र टेक्निकल्ली यो फिट छ कि छैन भन्ने कुरा विशेष ध्यान दिनुपर्छ। ठिक छ, यो भएन भन्न सजिलो छ, तर टेक्निकली फिट छ कि छैन भन्ने कुरा चाहिँ राम्रोसँग विश्लेषण गर्नुपर्छ। सबैका आफ्ना विषय हुन्छन्, इन्जिनियरिङमा पनि आफ्ना विषय हुन्छन्, मेडिकल लाइनका आफ्ना विषय हुन्छन्, वातावरणविदहरूका आफ्ना विषय हुन्छन्, तर अरू मेन विषय के हो त एभिएसनको मेन के हो त भन्ने कुरा पनि यसरी बुझेर साथीहरूले यसो गरौँ त भनेर जानुभयो भने यहाँहरूको विज्ञता पनि बढ्ने र राष्ट्रलाई सपोर्ट पनि हुने र एउटा चाहिँ राम्रो इन्टरनेसनल एयरपोर्ट, फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट पनि बन्ने। फुल फ्लेजेस भन्नाले मिनिमम प्यारलल रनवे सहितको चाहिन्छ। हाम्रो त्यहाँको चाहिँ अब वेदर हेर्नु पर्यो, त्यसो चाहिँ ल्यान्डस्केपहरू हेर्नु पर्यो, अब कस्तो ठाउँमा बनाएको छ, जोग्राफिकल लोकेसन एकदमै राम्रो चाहिन्छ। त्यसै हुँदैन। काठमाडौँको एयरपोर्ट हो, काठमाडौँको एयरपोर्ट एप्रोच अलि अप्ठ्यारो छ, तर टेक्निकली यसलाई चाहिँ दिन दिन अहिलेसम्म सञ्चालन गरिरहेको छ। यहाँ होल्डिङ गाह्रो छ, वान वे इन्टरनेसनल एप्रोच छ अहिलेसम्म पनि इन्टरनेसनल रुटको। यी सबै कन्स्टेन्टले गर्दाखेरि यहाँबाट सिफ्ट हुन जरुरी छ, तर काठमाडौँलाई इग्नोर गर्न मिल्दैन। यी विविध कारणले गर्दाखेरि त्यो लोकेसन चाहिँ त्यो छनौटमा परेको छ। यो छनौटमा परेको लोकेसन मलाई त के लाग्छ भने त्यो एरियाको मान्छेलाई अहिले तत्कालको लागि चाहिँ केही नरमाइलो लाग्ला, तर त्यो एरियाको लागि भावी सन्ततिको लागि हेर्ने हो भने त्यो एरियाको लागि चाहिँ बहुत ठुलो हुन्छ। एउटा एभिएसन इन्डस्ट्री भनेको यस्तो, त्यसले कृषिलाई पनि सपोर्ट गरेको छ, अरू इन्जिनियरिङलाई सपोर्ट गरेको हुन्छ, अरू उत्पादनहरूलाई सपोर्ट गरेको हुन्छ। एउटा चाहिँ भर्सटाइल चाहिँ नेचरको इन्डस्ट्री भएको हुनाले यो इन्डस्ट्रीमा गर्न लागि लगानी खेर जान्छ जस्तो मलाई लाग्दैन। बरु चाँडै लगानी गरेर चाँडै यो काम सम्पन्न गरेर अनि गर्नुपर्छ। यो काम चाहिँ बरु यसै पेन्डिङमा रहनु हुँदैन, मेरो चाहिँ धारणा यही नै हो। र अरू कुरा तपाईँहरू सोध्दै जानुहोस् अनि म बताउँला। हुन्छ यज्ञ सर, एउटा कुरा चाहिँ सानो मैले जोड्न चाहिहालेँ। यो धेरै विवादित हुन गएको कुरा चाहिँ इआइएबाट हो। इआइएमा केही समस्याहरू पनि देखिएको छ र त्यसमा पनि 1:25 को रेसियोमा चाहिँ रुख रोप्ने कुराहरू भएको छ। त्यसको लागि त 38,000 हेक्टर जग्गा चाहिने रहेछ। यो जग्गा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ कसरी म्यानेज हुन्छ होला यत्रो जग्गा? यो त कतिपय ठाउँमा बाँझो जग्गाहरू होला, बाँझो एरियाहरू होला, त्यो त वन मन्त्रालयले पनि हेर्नु पर्यो। समन्वय राम्रो हुनु पर्यो, कोअर्डिनेसन। यो टुरिज्म एन्ड सिभिल एभिएसन मिनिस्ट्रीको र अरू मिनिस्ट्रीको बिचमा राम्रो प्रपर कोअर्डिनेसन हुनु पर्यो र अनि छनौट गर्नु पर्यो। हामी के भन्छौँ भने रनवे बन्न थाल्नुभन्दा पहिला नै यो चाहिँ प्लान्टेसनका कुराहरू, वृक्षारोपणका कुराहरू हुनुपर्छ। किनभने जङ्गल त सिफ्ट हुन्छ नि, जङ्गल सिफ्ट त नगरी हुँदैन, रनवे भन्दै बन्दैन त्यो ठाउँमा। यो कुरालाई ध्यान दिनलाई प्रपर कोअर्डिनेसन त हुनुपर्छ। अब रनवे हामी एयरपोर्ट बनाउने उसमा छौँ, प्रपर कोअर्डिनेसन भएन भने ढिला हुने हो। यो त राष्ट्रिय गौरवको आयोजना भनेर सरकारले डिक्लेयर गरिसकेको अवस्थामा र राष्ट्रिय गौरवको आयोजना हेर्ने निकायले प्रपर कोअर्डिनेसन कसरी हुन्छ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद यज्ञ सर। जुन यो एकैछिन बाबुराम सर, म एउटा यो इआईकै बारेमा कुरा चाहिँ म सञ्जय सरलाई राख्न खोजेँ है, त्यही भएर म एकैछिनमा सञ्जय सर, यो इआई सम्बन्धी हाम्रो कानुनमा के कस्तो प्रावधानहरू छ त? किन भन्दा इआई नै विवादित भएको छ ठुलो रूपमा चाहिँ देखेको कुरामा चाहिँ यसमा के कस्तो प्रावधान छ? अनि त्यस पछाडि अहिले जुन रूपमा सरकारले यो प्रक्रियाहरू अगाडि बढाएको छ नि, त्यो कुराहरू सही छ या छैन, यसको बारेमा चाहिँ भनिदिनुहोस् न। यो मैले भने मलाई कानुनमा सिकाइएको एउटा बेसिक कुरो भनेको के हो भन्दाखेरि गेट योर फ्याक्ट्स राइट। यस्तो हुन्छ, यस्तो गर्नुपर्ने, म्यानेजमेन्ट गर्यो भने त सबै कुरो मिल्छ। नेपालको त यही हो, म्यानेजमेन्ट गर्यो भने मिल्छ, यस्तो भएको भए त नेपाल कहिले सिङ्गापुर भइसक्यो भनेर मात्रै हुँदैन। यु निड टु गेट योर फ्याक्ट राइट। र हामी 1995-1996 पछि जन्मेको जेनेरेसन भनेको के हो भने
वी बिलिभ इन साइन्स र हामीलाई फ्याक्ट देखाउनु पर्छ तपाईहरुले इफ यु वान्ट टु से दिस एज अ नेशनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजना भनेर तपाईहरुले यदि हाम्रो लागि बनाइदिनु भएको भए यु नीड टु गेट योर फ्याक्ट राइट र हामीलाई फ्याक्टमा त्यो कुरा देखाउन सक्नुपर्छ। पहिला यहाँबाट सुरु गर्छु म। एउटा विथ ड्यू रेस्पेक्ट जस्तै धेरैजना हामीलाई कस्तो प्रब्लम हुन्छ भन्दा आज जुममा मिटिङ गर्दाखेरि हामीलाई कति टेक्निकल इररहरु प्रब्लमहरु आउँछ। आज भन्दा 1995 मा यदि मैले यो कुरा भने भए कि आज म मेरो घरको कोठामा बसेर तपाईहरुसँग कुरा गर्छु भनेको भए म एकदम ठुलो हाँसोको पात्र हुन्थ्यो होला, किनकि हामी यही जेनेरेसन हौ जसले पेजर देख्यो, त्यो एन्टिना हल्लाएर चलाउनु पर्ने टेलिभिजन देख्यो र अहिले आएर हाई ग्याजेट देख्यो। यही हाम्रो जेनेरेसन हो। साइन्स हेज चेन्ज, टेक्नोलोजी हेज चेन्ज। पहिला यहाँबाट म सुरु गर्छु र यो EIA को कुरा गर्नुभन्दा अगाडि थोरै म एकदमै सठिकमा के राख्छु भन्दा 1995-1996 तिर जब यो प्रोजेक्ट सुरु गरियो त्यतिखेरको समस्याबाट म EIA मा लगेर जोड्छु। यज्ञ सर माइट डिफेन्ड दिस लेटर अन, तर सुरुमा के हो भन्दाखेरि 2041 मा जब पर्सा वन्यजन्तु आरक्षणको रूपमा स्थापना भयो भने 52 सालमा यो फिजिबिलिटी स्टडी सुरु भयो। म 52 सालमा जन्मेको मान्छे, 52 सालमा जन्मेको मान्छेले माग्दाखेरि किन तिमीहरूले त्यहाँ बनाउनु पर्ने भन्दाखेरि दिन मिल्दैन, कन्फिडेन्शियल रहन्छ, डीपीआर दिन मिल्दैन, कन्फिडेन्शियल रहन्छ भनेर मसँग नेपाल सरकारले मलाई लेखेको बकाइदा यहाँ चिठी छ। म यो कुनै हावादारी गफ यहाँ कुनै यो राष्ट्रियवाद र उसको कारणले गर्दा हैन, आई हेभ अ प्रोपर एभिडेन्स टु सो। यहाँले के अरे उक्त दस्तावेजहरू गोप्य रहने भनेर क्लियरली भनेको खालको नेपाल सरकारको आधिकारिक निकायले भनेको छ भने यतातिर तपाईले हेर्नुभयो भने अहिलेको स्थिति 1995-1996 भन्दा के फरक भएको छ र अघि नै पनि सरले भन्नुभयो यो मैले 1995 को रिपोर्टबाट ल्याएको विराटनगर र सिमरा भनेको छ। अहिलेको यो ठाउँ कहाँबाट आयो भन्ने नै एउटा मुख्य विषय हो। ठाउँ किन आयो भन्दाखेरि जंगल काट्दाखेरि त्यतिखेर विरोध हुने कुरो थिएन। 1995 भनेको लगभग 51-52 सालको हामी कुरा गर्दैछौँ। नेपालको वातावरण ऐन आएको भने 2053 सालमा हो। यो पनि नोट हुनुपर्छ कि 2053 साल भन्दा अगाडि हामी इन्भाइरोमेन्टली कन्सर्न र सेन्सिटिभ थिएन भन्ने एउटा मुख्य विषय पनि हो। किनकि म यो EIA को बारेमा कुरा गर्दैछु, त्यही भएर यो पोइन्ट पनि कनेक्ट हुन जरुरी छ। आज बन्ने एयरपोर्ट यसरी बन्दैछ लालबकाया र पसाको बीचमा भन्ने कुरा आयो र अघि नै पनि सरले भन्नुभयो, मैले थोरै यसमा लिगलिटी पनि जोड्न खोजे। लिगली के देखिन्छ भन्दाखेरि यो म थोरै लिगल भन्दा पनि पहिला 1994 मा IUCN ले गरेको स्टडीमा यो अहिलेको ठाउँ हो, यो मुनि ठाउँमा यसलाई इन्भाइरोमेन्टली सेन्सिटिभ एरिया भनेर IUCN ले राखेको पिक्चर छ। यो मैले भने होइन, मेरो लागि बनाइदिएको होइन, म जन्मिनु भन्दा 2 वर्ष अगाडि बनाएको कारणले गर्दा दिस इज अ इन्डिपेन्डेन्ट स्टडी, नट अ बायस स्टडी। यो देखिन्छ भने तपाईहरुले हेर्नु भने हामीलाई कतिसम्म मुर्गा बनाइन्छ भन्दाखेरि सिमराको हेर्दाखेरि पनि डिस्टेन्स फ्रम द वाइल्ड लाइफ स्याङ्क्चुरी, फरेस्ट डेन्सिटी र रिभर कन्ट्रोल मेजर, यो तीनटा बेसिक रिक्वायरमेन्ट थियो। त्यतिखेर त्यो बेला जो व्यक्तिले गर्यो त्यतिखेर इट मेड सेन्स होला, तर अहिले आउँदाखेरि यो 1995 को इमेज हो जब पर्सा वाइल्ड लाइफ रिजर्भ थियो, यति मात्रै थियो। तर आज आएर पर्सा वाइल्ड लाइफ रिजर्भलाई कन्जर्भेसन एरियालाई नेशनल पार्क बनाइसकेपछि यो एरिया यहाँसम्म जोडिएको छ। अघि नै बाबुराम सरले पनि राख्नुभयो, उहाँको विज्ञताको विषय पनि हो। यो ठाउँ अहिले जोडिएको खालको स्थिति यहाँनिर छ भने अर्को एउटा रमाइलो कुरो के छ भन्दा यो हबको कुरोमा त म अहिले जादिनँ, कहिले प्रश्न गर्नुहुन्छ होला। जुन इम्पोसिबल हेर्नुहोस् है, लिगल डकुमेन्ट यहाँ उहाँहरूले बनाएको डकुमेन्ट 2011 मा 2011 मा AD मा एउटा डकुमेन्ट बनाउनु भयो। त्यसको पेज नम्बर 3 को फिजिबिलिटी स्टडीमा तपाईले हेर्नु भने के देख्नुहुन्छ भने पोखरा र गौतम बुद्ध इन्टरनेशनल एयरपोर्ट बनाउने चाहिँ जियोलोजिकल कन्स्ट्रेन्टले गर्दा इम्पोसिबल छ भन्ने यहाँले इम्पोसिबल भन्ने शब्द राख्नु भएको छ। आज त्यो कसरी पोसिबल भयो भन्ने कारणले गर्दा एउटा के नयाँ कुरा आउँछ भन्दाखेरि अल्टरनेटिभ हुन सक्ने रहेछ। भनिन्छ नि भगवानको त विकल्प हुन्छ भने कुनै पनि कुरा निर्विकल्प भन्ने कुरा हुँदैन। र यसलाई नै मैले कानुनको विद्यार्थी भएको कारणले गर्दा कहाँ जोड्छु भन्दा वन ऐन जुन नेपाल सरकारले पास गरेको, हाम्रा जनप्रतिनिधिले पास गरेको वन ऐनको प्रावधानहरू पनि राष्ट्रिय वन प्रयोगै गर्न नपाउने भन्ने होइन। अघि नै मैले तपाईले प्रश्न के गर्नुभएको थियो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता हो भन्दाखेरि मैले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता होइन इच्छा हो भनेको थिएँ, तर मैले विमानस्थल नै आवश्यकता होइन भनेको होइन। र हाम्रो कानुनले पनि के भन्छन्, दुईटा कुराको लागि वनलाई प्रयोग गर्न पाइन्छ। एउटा भनेको अल्टरनेटिभ नभएमा र अर्को भनेको एडभर्स इम्प्याक्ट नपर्ने भएमा। यो दुईटा कन्डिसन मिट गरिसकेपछि मात्रै तपाईले राष्ट्रिय वन प्रयोग गर्न पाउनुहुन्छ। यो दुईटा राष्ट्रिय वन प्रयोग गर्नको लागि नत्र पाइँदैन। र अर्को कुरा जुन एडभर्स इम्प्याक्ट थियो, त्यो एडभर्स इम्प्याक्ट हेर्नको लागि हाम्रो विश्वमै के मूल्य मान्यता आयो भने प्रिकसनरी प्रिन्सिपल भन्छौँ।
त्यसको बेसिसमा वातावरण प्रभाव मूल्याङ्कन भनेर गरियो र कानुन र हाम्रो वातावरण संरक्षण ऐनले दिएको प्रावधान पनि त्यही नै हो र त्यो अनुसार जुन EIA को कुरा आयो किन यति धेरै समस्या भन्दाखेरि यो सुरुदेखि अहिले EIA कोमा मात्रै समस्या होइन 1995 को स्टडीदेखि नै यति धेरै यसमा समस्या देखिन्छ 1995 को स्टडी पहिला सुरु नै सिमराको एरियामा गरियो यो ठाउँै छानिया छैन अर्को कुरा के भन्दा इट इज बेस्ड अन रुल अफ थम्ब हामी सबैजना पढे लेखेका युवा जमात छौं हामी बुझ्छौं कि रुल अफ थम्ब इज नट अ साइन्टिफिक मेथड इन्डिड त्यो साइन्टिफिक मेथड होइन र रुल अफ थम्बको बेसिसमा पहिलाखेरि हुँदाखेरि मानिन्थ्यो होला अहिले मानिदैन भने जुन इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भनेको वातावरण संरक्षण ऐन वातावरण ऐन अनुसार जसरी आयो त्यो वातावरण ऐनको प्रिकसनरी प्रिन्सिपलबाट त्यसको मेजर काम भनेकै कसरी त्यसलाई मिटिगेट गर्ने भन्ने नै यसको मुख्य विषय र यसको मुख्य चासोको रूपमा रहेको हुन्छ तथापि अब यहाँ के छ भन्दाखेरि म थोरै यसलाई एकदमै अब सटिकमा म सकाउन खोज्छु यसलाई वातावरण तपाईले संरक्षण त्यो जुन ऐन आयो त्यसपछि आएको हामीले पटक पटक इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट गर्यो एउटा मेरो प्रश्न यदि यो राष्ट्रिय गौरवको आयोजना हो भने नेपाल सरकारले किन त्यो हिम्मत राख्दैन कि DPR देखि लिएर जुन बनेकै छैन मलाई लेखेर दिएको अनुसार DPR बनाएको छैन त्यसकै कुरा नगरौँ प्री फिजिबिलिटी रिपोर्ट र वातावरण संरक्षण ऐनको कानुन अनुरूप बनेको इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट आफ्नो वेबसाइटमा हाल्ने दम किन राख्दैन यदि राष्ट्रिय गौरवको आयोजना हो भने यदि यो दम छैन भने तपाईहरु राष्ट्रिय गौरवको आयोजना भन्न छोड्नुस् यो राष्ट्रिय स्वार्थको आयोजना भन्न थाले हुन्छ म अब यहाँ निवेदन तपाईहरुलाई के गर्छु भने फर्मालिटी टु कपी पेस्ट कहाँसम्म गरिया छ भन्दाखेरि 2011 को फिजिबिलिटी स्टडीमा के भनेको छ भने SIA विल बी कम्प्याटिबल विथ नेचुरल इन्भाइरोमेन्ट एन्ड सराउन्डिङ कम्युनिटिज भनेर अहिलेको बनेको तरिकाले यो नेचुरल इन्भाइरोमेन्टसँग कतैबाट देखिदैन कि यो कपी पेस्ट हो कि अहिलेको ठाउँै होइन भन्ने देखिन्छ अर्को कुरा प्रोजेक्टको अब्जेक्टिभ भित्र यसले एड्रेस गर्छ क्लाइमेट चेन्जलाई भनेको अब एयरपोर्टले कसरी क्लाइमेट चेन्जलाई एड्रेस गर्छ मलाई थाहा छैन त्यतिखेरको विज्ञहरूले यो कुरो पुष्टाइदिनु होला अर्को कुरा के छ भने 2075-1-20 मा एउटा स्वर्गीय रविन्द्र अधिकारीको संयोजकत्वमा एउटा मिटिङ बस्छ त्यो मिटिङले के भन्छ भन्दाखेरि वातावरण संरक्षण यो जुन वातावरण प्रभाव मूल्याङ्कन छ त्यसलाई वैशाख 27 गते बिहीबार भित्रमा स्वीकृत गर्ने भन्छ 20 गतेको 7 दिन भित्रमा स्वीकृत गर भनेर संस्कृति मन्त्रीले दिने आदेश दिने त्यो अधिकार कहाँबाट आयो र यो बायसनेस यहाँले सुरुबाट देखिन्छ मेरो निजगढ इन्टरनेशनल विमानस्थल त्यहाँ बन्छ कि बन्दैन आवश्यकता हो कि होइन भन्दा पनि मेरो त्यो विज्ञता होइन तर यो डकुमेन्टले उहाँहरूको म्यालाफाइड इन्टेन्सन र इकोसाइड यो जैविक विविधता मास्ने खालको कुरोहरू देखिन्छ भने जतिखेर पनि उहाँहरूको कुरो के आउँछ भन्दाखेरि रुख त 24 लाख काट्न लागेकै होइन भन्दा मसँग प्रमाण पनि छ 24 लाख रुख काट्नको लागि उहाँहरूले चिठी प्राप्त गर्नुभएको प्रमाण पनि छ भने रुख काट्नु भन्दा अगाडि नै सेनाको प्रयोग गर्ने भनेर MOU गरिसकेको स्थिति छ 73-125 मा MOU गरेको छ सेनालाई रुख काट्नको लागि अब EIA मा त ध्वस्त कतिसम्म पारिया छ भन्दा र अर्को कुरा पनि मैले निवेदन गरौँ यो एयरपोर्ट भनेको हाम्रो लागि मात्रै होइन आर्मीको लागि पनि यो डिफेन्स एयरपोर्टको रूपमा पनि रहने कुरा छ अहिलेसम्म आम जनतालाई खुलाइएको छैन किन नखुलाइया हो थाहा छैन अर्को अब यो मैले पहिला जोक भन्थे आजकल मलाई यो कुरा सुन्दा साह्रै रुन मन लाग्छ दुःख लाग्छ 60 लाख प्रयोग गरेर हाम्रा रगत र पसिनाले बनेको पैसा खर्च गरेर बनाइएको EIA मा कम्पेरिजन अफ अल्टरनेटिभ जुन अघि नै तपाईले मलाई सोध्नुभयो वातावरण संरक्षण ऐनको एउटा मकसद के थियो भने EIA गराउनु अल्टरनेटिभ हेर्नु नै एउटा मकसद हो अल्टरनेटिभ हेर्दाखेरि यहाँ के भनिएको छ भने डेभलपमेन्ट अफ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट बोथ एट द पब्लिक एन्ड प्राइभेट सेक्टर्स भनेर अनि रिएलोकेसन अफ हेडवर्ड साइट्स एन्ड रिएलोकेसन अफ पावर हाउस भन्ने कुरा गरेको छ अघि नै नौरा सरले एउटा कुरा एकदमै राम्रो के राखिदिनु भयो भने म एकदमै ग्रेटफुल पनि छु नौरा सर प्रति मैले नौरा सरले त्यो गरेको EIA पनि हेर्ने मौका पाएको थिएँ त्यो EIA मा एउटा के गरिया छ भन्दाखेरि EIA को एउटा जुन ओरान्थोलोजिस्टको टिमले के भनेको छ भने जुन पाइ त्यही रुख नकाट्नु रुख भनेको त्यतिकै ठाडो त्यो एउटा हरियो चिज मात्रै होइन कि त्यो एनिमलको ब्रिडिङ प्लेस र खानाको लागि फुडको प्लेस पनि हो त्यही भएर रुख काट्दा एकदमै सावधानी साथ काट्नु र कम्पेन्सेटरी प्लान्टेसन हुँदैन भनेको छ र त्यो EIA नेपाल सरकारले पास गरेका कारणले गर्दा र हाम्रो मूल्य मान्यता के हो भने अर्को वातावरण सृजना गर्न सकिन्न रुख लगेर रोप्न सकिएला तर अर्को वातावरण कहिले पनि सृजना हुँदैन याद गरौँ बायोडाइभर्सिटी भनेको जेनेटिक स्पेसिस र इकोसिस्टमबाट मात्रै बायोडाइभर्सिटी बन्छ त्यतिकै एउटा रुखले मात्रै बायोडाइभर्सिटी बन्ने होइन अर्को भनेको के छ भन्दाखेरि अर्को एउटा अल्टरनेटिभ दिएको छ आइकाओले त्यो गर्न दिँदैन यतापट्टि पर्सा नेसनल पार्क दिन्छ भनेर अल्टरनेटिभै नदिकिन त्यो जुन अल्टरनेटिभ पोसिबल छैन त्यो अल्टरनेटिभ देखाइएको छ भने अर्को एउटा हास्यास्पद विषय यहाँ के छ भने अब उसको लङ टर्म हाइड्रो पावर प्रोजेक्टमा उसको एक्सपिरियन्स रहेछ कम्पनीको त्यही भएर उसले हाइड्रो पावरको कपी पेस्ट गरेर देखिन्छ भने
मुख्य मेरो चासोको विषय र सायद मेरो जेनेरेसनको चासोको विषय के हो भने 2011 मा 2011 मा जुन फिजिबिलिटी स्टडी गरियो, कति अध्ययन गरियो, कति भनेर जुन गफ दिइन्छ, त्यो फिजिबिलिटी स्टडीको आउटलाइन मात्रै EIA बनाउने बेला दिएको थियो। त्यो फिजिबिलिटी स्टडीको होल डकुमेन्ट किन नदिकिन EIA बनाइयो भन्ने पनि अर्को मुख्य प्रश्न हो। त्यही भएर EIA को भ्यालिडिटीमा प्रश्न हो भने तराईको समथल भूभागमा ध्वनि कम गर्न जुन विस्फोटकको डाइनामाइटहरुको किन प्रयोग गर्नुपर्ने, कुन चाहिँ हिलको EIA बाट चोरेर सारेर लिएर आएको हो भन्ने कुरा हो भने पर्सा राष्ट्रिय निकुञ्जको जनावर जब रुख काटिन्छ, त्यसपछि बिस्तारै पर्सा नेशनल पार्कको छेउछाउमा जान्छ, त्यसपछि झन् अझै जब प्लेन उड्न र गुड्न थाल्छन्, त्यसपछि ती जनावरहरू के रे हाम्रो पर्सा नेशनल पार्क भित्र छिर्छ भनेछ, मान्दिउँ त्यो हुन्छ रे। त्यसले पर्सा नेशनल पार्कलाई पर्ने क्युमुलेटिभ इम्प्याक्ट असेसमेन्ट हेर्नु पर्दैन। त्यहाँले अहिले दौरा लिइरहेको मान्छे चुरेमा गएर ठोकिँदाखेरि राष्ट्रपति चुरे बचाउ के संरक्षण भनेर गरिराख्दाखेरि त्यसमा पर्ने क्युमुलेटिभ इम्प्याक्ट असेसमेन्ट हुनु पर्दैन। EIA लाई मजाक बनाइएको खालको स्थितिले गर्दाखेरि यो कानुन विपरीत छ र मुख्य रूपमा यो के रे 500 प्रजातिका चराचुरुङ्गी छँदै सबै कुरो लेखेको छ, खाना फ्याकेन भने एयरपोर्टमा चराचुरुङ्गी आउँदैन भन्ने उदाहरण दिएको छ। यहाँले TIA मा त्यत्रो सानो एउटा ध्रुवस्थलीको वन हुँदाखेरि विमानस्थलमा चरा धपाउने सिकारी राखेछ। 500 प्रजातिका चराचुरुङ्गीले त्यो ठाउँलाई कस्तो बनाउँछ भन्ने कुरा ओरिएन्टोलोजिस्ट र एक्सपर्ट नराखिकन गरिएको EIA मेरो लागि चाहिँ जहिले पनि विवादास्पद हो। र अघि नै पनि बाबुराम सरले भन्नुभयो घोरल त्यहाँ नपाउने जनावर पनि पाउँछ भनेर लेखिदिएको छ। पब्लिक हियरिङ एकपल्ट भएको छ, अंग्रेजीमा EIA बनेर नेपालीलाई पढ्न दिने कतिजना नेपालीले अंग्रेजी बुझ्ने अवस्था छ, त्यो पनि नेपाल सरकारले एकपल्ट हेर्नु पर्यो। र अर्को के भन्दाखेरि कतिसम्मको बायसनेस छ भने EIA बनाउँदाखेरि क्यान र संस्कृति मन्त्रालयकै सजेसन लिँदै बनाइएको छ भने मैले अन्तिममा टुङ्गाउनलाई लास्ट पोइन्ट के भने जुन अघि नै मलाई चित्त नबुझेका केही कुराहरू काठमाडौँमा सबैजना आउनुपर्छ भन्ने एकपल्ट त्यो पनि नेपाल सरकारको स्ट्याटिस्टिक्स हेर्नु होला। कतिजना पर्यटकहरू काठमाडौँमा आउँदो रहेछन् र के को लागि आउँदो रहेछन् भनेर स्ट्याटिस्टिक्स एकपल्ट चेक गर्नु। जति पर्यटकहरू आएको छन् मोस्ट अफ दि पर्यटक आउनुको एउटा मात्रै मुख्य कारण भनेको के हो भन्दाखेरि अरू ठाउँमा जानको लागि नै हो, अरू ठाउँमा घुम्नको लागि हो। र यहाँ मैले अर्को एउटा कुरा के जोड्न खोजेँ भने कम्पेन्सेटरी प्लान्टेसन गर्छौँ, यताउता गर्छौँ। 6 करोड लगभग 38,294 हेक्टर। अघि नै यज्ञ सरले भन्नुभयो वन मन्त्रालयले कता खोज्ला नि भन्ने। ए बाबा ठाउँै छैन, कहाँ खोज्ने भनेको। साग रोपेर यहाँ हेर्नुहोस्, तपाईँ एकपल्ट हेर्नु होला हाम्रोमा कम्पेन्सेटरी प्लान्टेसन कस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, कम्पेन्सेटरी प्लान्टेसन बाँसको यतिको यो बनाइदिएर यसलाई कम्पेन्सेटेड प्लान्टेसन। अब यो मकैलाई गनेर मैले 24 लाखको 1 को बराबर 25 भनेर गन्ने हो भने चाहिँ सायद कम्पेन्सेटेड प्लान्टेसन होला। यहाँ विभिन्न फिगरहरू छ। यो हो कम्पेन्सेटेड प्लान्टेसन नेपालको। र नेपाल सरकारको एकपल्ट रिपोर्ट हेर्नु होला, 2018 मा वन मन्त्रालयले पब्लिस गरेको रिपोर्ट। यहाँ मैले रिपोर्ट पनि तपाईहरुलाई देखाइदिन सक्छु। यो एकपल्ट रिपोर्ट पढ्नु होला साथीहरुले। वन क्षेत्र जग्गाको अन्य प्रयोजनको लागि दिएको जग्गा अनुगमन प्रतिवेदन 2075 नगन्य रूपमा नेपाल सरकारले वनको सट्टापट्टा वन पाएको छ र जति पाएको छ त्यहाँ पनि कम्पेन्सेटेड प्लान्टेसन भएको छैन भन्ने कारणले गर्दा उहाँहरूले बनाएको यो कुरो हेर्दाखेरि त एकदमै राम्रो देखिन्छ, एकदम ठुलो खूबसूरत धोका पनि हो। र उहाँहरूको के छ भने होइन तपाईहरुले भनेको कुरो सबै राम्रो कुरो हो, सबै कुरो राम्रो हो, मान या नमान मेतेर मेहमान भन्ने जुन चलन छ त्यस्तो खालको देखिन्छ भने अर्को जसरी एउटा भ्रम बनाएर मेलम्ची आउँछ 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 भनियो, यस्तै गरी अर्को एउटा मेलम्ची बनाएर केही चुकिला मुकिला चाहिँ मोटाउँछन् जो त्यो सरकारी निकायमा बस्छन्। अरू जनता चाहिँ यसरी पानीको लागि मरेको जस्तै भोलि मधेसमा जसरी पानीको खडेरी हुन्छ, जसरी बाढी आउँछ त्यो चिन्ताले मलाई सताउँछ। किनकि आउने पुस्ता भनेको म हुँ र मेरो पुस्ता हो। त्यही भएर पहिलाको अग्रजहरूले पनि यो विषय मनन गरिदिनु पर्यो। 1995 देखि 2020 सम्म आउँदाखेरि भएका परिवर्तन आज हामी जुमबाट कुरा गर्दैछौँ। यस्ता परिवर्तनलाई पनि स्वीकार्न सिक्नु भयो भने सायद उहाँहरूको पनि भलो हुन्छ, उहाँहरूको आउने सन्ततिको पनि भलो हुन्छ। इन केस यदि उहाँहरूका सन्तति अहिले विदेशमा गएर बसेका छैनन् भने, किनकि हामी त अब नेपालमै बस्नेछौँ, त्यही भएर नेपालमा बस्ने आउने पुस्ताको लागि पनि रक्षाको लागि पनि बोल्दिन हुन अग्रजहरूलाई पनि अनुरोध गर्छु। सञ्जय सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ आफ्नो विचारहरू राखिदिनु भयो। उहाँले धेरै कुराहरू राख्नुभयो, जसरी अब यो पर्सा वाइल्ड लाइफ रिजर्भमै आएर पनि जनावरहरू आएर जोडिन खोज्ने एयरपोर्टको नजिकै भनेर पनि। यज्ञ सर, यो एयरपोर्ट के यो प्रस्तावित भन्दा सानो बनाउन मिल्दैन र यो जुन ट्रेन्ड छ त्यो पहिला DPR आइसक्यो अनि त्यस पछाडि EIA भन्ने खालको ट्रेन्ड छ। यो यसमा चाहिँ हेर्दाखेरि चाहिँ EIA पहिला आएपछि DPR आएको कुरा छ। यसमा के भन्नुहुन्छ सर यज्ञ सर? अब यो DPR र EIA को कुरा यो चाहिँ
म त रिटायर भएकै धेरै वर्ष भइसक्यो 7 वर्षभन्दा बढी भइसक्यो है। अब त्यतातिर म मेन कुरो के भन्छु भने फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउने भनिसकेपछि सानो एयरपोर्ट बनाएर कन्स्टेन्टमा गयो भने त्यसको कुनै अर्थ रहँदैन। यो नम्बर 1। नम्बर 2, अहिले इन्टरनेसनल एयरपोर्ट बन्दाखेरि इन्टरनेसनल एयरपोर्टभित्र त सबै कुरा हुनुपर्छ त्यहाँ, किनभने यो चाहिँ मेन्टेनेन्स अर्गनाइजेसन पनि हुनुपर्छ, एउटा चाहिँ स्वास्थ्य सेवा पनि त्यहीँ हुनुपर्छ, क्याटरिङ सर्भिसहरू पनि हुनुपर्छ, ट्रान्जिट लन्चहरू हुनु पर्यो, धेरै कुराहरू हुनुपर्छ। त्यसरी फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट हुनुको मिनिमम 2टा रनवे सहितको अर्थात् सकभर हाम्रो जोग्राफिकल लोकेसन हेर्दाखेरि प्यारलल रनवे सहितको एयरपोर्ट बन्नुपर्छ। अब यहाँ धेरै साथीहरूले धेरै कुरा राख्नुभयो। म भन्छु नेपाल हाम्रो के छ भने उत्तर दक्षिण फैलित भएको मुलुक होइन, हाम्रो पूर्व पश्चिम लम्बाइ धेरै भएको मुलुक हो। हामीहरूको त्यो हिसाबले हेर्दाखेरि हामी यसमा धेरै अल्टरनेटिभहरू छैन। अल्टरनेटिभहरू नखोजिएको होइन, पहिला पनि खोजिएको हो मैले बुझेसम्म, मलाई थाहा भएसम्म। त्यो खोज्दै पनि सबभन्दा बेस्ट भनेर यो अहिलेको लोकेसनलाई छानिएको हो। यहाँ साथीहरूले सबैले सरकार राख्नुभएको कुरा ठिकै हो, कतिपय कुराहरू चाहिँ के हुन्छ आफ्नो सरकारहरू राख्न पाइन्छ, आफ्नो सरकारहरू हुन्छन्, त्यतिपय कतिपय सरकारहरू चाहिँ फाइदाजनक पनि हुन्छ यो आयोजनालाई काम गर्दाखेरि अगाडि बढ्दाखेरि। तर म के भन्छु भने हामी फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट नबनाइकन एउटा सिंगल रनवे बनाउने, काठमाडौँको कन्स्टेन्ट फेरि अर्को ठाउँमा कन्स्टेन्ट सार्ने भन्ने हिसाबले जाने हो भने मलाई भन्नुहुन्छ भने म सरकारी निकायबाटै अवकाश पाएको व्यक्ति भए पनि र सरकारले त्यही काम गर्न लागेको छ भने पनि मलाई त्यो चित्त बुझ्दो। मेरो लागि चाहिँ म यो टेक्निकल हिसाबले पनि मलाई भन्नुहुन्छ भने मेरो अनुभवले पनि एभिएसनको लामो अनुभवले पनि भन्छ भने त्यो उपयुक्त छैन। किनभने भैरवा इन्टरनेसनल एयरपोर्टको रिजनल इन्टरनेसनल एयरपोर्टको कन्सेप्ट पेपर ड्राफ्ट मैले गरेँ हो पहिला सुरुमा, त्यसपछि डिटेल पछि आएको हो। पोखराको पनि रिजनल इन्टरनेसनल एयरपोर्टको पहिला जाइकाले गरेको, त्यसपछि अनि पछि चाहिँ रिजनल इन्टरनेसनल एयरपोर्टको कन्सेप्ट बनाएको हो। त्यसमा चाहिँ एकदम कन्स्टेन्ट छ, मिडियम क्याटेगोरीको जहाजभन्दा माथि पोखरामा जान मिल्दै सक्दैन, त्यसको जोग्राफिकल लोकेसनै त्यस्तो खालको छ। ठुलो जहाजहरू हुँदैन, मिडियम क्याटेगोरीको सबै जहाजहरू जान गाह्रो हुन सक्छ। भैरवा पनि हाम्रो बोर्डरबाट नजिक छ, प्यारलल रनवे बनाउने गर्ने ठाउँ पनि छैन, त्यो सिंगल रनवे उही कन्स्टेन्ट हुन्छ। खालि काठमाडौँको अल्टरनेटिभ रूपमा र यो बुद्धिस्ट टुरिस्टहरूलाई बढी एट्र्याक्ट गर्ने किसिमको हुन सक्ने सम्भावना धेरै छ। मैले अहिले जुन भने साथीहरूले ल्याउनु भयो, काठमाडौँ ट्रान्जिट पोइन्टमा पर्छ। मैले अहिले पहिल्यै भनिसकेँ, काठमाडौँ नभई हुँदैन मैले भन्न खोजेको छैन, तर काठमाडौँ ट्रान्जिट पोइन्टमै पर्छ। त्यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। त्यसको लागि काठमाडौँबाट नजिक एउटा चाहिँ त्यस्तो सहरबाट नजिक इन्टरनेसनल एयरपोर्ट हुनु भनेको चाहिँ यो मार्केटिङको हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ। यो सबै कारणले गर्दाखेरि निजगढ एरियालाई छनौट गरिएको भन्ने कुराहरू पहिलेदेखि नै आएको हो र यो कुरालाई हामीले स्वीकारेर कतिपय कुरामा सबैको सपोर्ट पनि चाहिन्छ। अब यहाँ धेरै कुराहरू आए, वातावरणको कुराहरू पनि आए। वातावरणविदहरूले आफ्नो तरिकाले वातावरणको बारेमा बोल्नु स्वाभाविक हो, ठिक छ वातावरणलाई। तर के छ भने लाभ बढी केमा छ? थोरै नोक्सानबाट धेरै लाभ हुन्छ भने हामीले त्यतातिर जानु बेस हुन्छ। यो एयरपोर्ट बनाएर बढी कन्ट्रीलाई फाइदा हुन्छ भने केही नोक्सान छ भने त्यो नोक्सानलाई परिपूर्ति कसरी गर्न सकिन्छ भन्नेतिर बरु लाग्नु राम्रो हुन्छ। तर चाहिँ राष्ट्रिय गौरवको यो महत्त्वपूर्ण आयोजनाहरूलाई अगाडि नबढाइकन यथास्थितिमा रहिरह्यो भने न विकास हुन्छ, न त्यहाँ त्यो एरियाले अरू कुनै महत्त्वपूर्ण कुनै अरू योजनाहरू पाउनलाई त्यति सहज हुन्छ भन्ने लागेको भन्ने कुरा नै क्लियर भएन कि सर। राष्ट्रिय गौरवको मान्दिउँला सर, तर निजगढमा बन्ने टेक्निकल कारण के भनेर म 1996 पछि जन्मिएको मान्छेले होइन मैले भनिसकेँ अहिले मैले के भनिसकेँ भने यो प्यारलल फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउनलाई के अरे उपयुक्त लोकेसन छ त्यो है। अनि यो ट्रान्जिट पोइन्टबाट पनि नजिक छ। के हुन्छ भने कुनै पनि इन्टरनेसनल एयरपोर्ट बन्दाखेरि सर्टेन 1 घन्टाभित्रको ड्राइभिङमा राम्रो राम्रो सहरहरू हुनुपर्छ बिजनेस पोइन्ट अफ भ्यूबाट पनि। अनि त्यो पनि धेरै त्यसका आइकाओले बनाएका स्ट्यान्डर्डमा पनि धेरै कुराहरू छन्, त्यो एक्सपर्टहरूले त्यो कुरा निकाल्छन् है। अब यो आइकाओले एउटा स्ट्यान्डर्ड बनाइदिन्छ, उसको स्ट्यान्डर्ड एउटा छ, रिकमेन्डेड प्र्याक्टिस एउटा चाहिँ यहाँले बुझिराख्नु भएकै छ। त्यो स्ट्यान्डर्डलाई फलो गर्ने हो हामीहरूले होइन। हामीले कन्ट्र्याक्टिङ स्टेट हो, हामीले त्यसलाई फलो गर्ने हो। उसले दिएको गाइडलाइन्स जुन छ अब त्यसमा हो त्यही नै 100% हुन्छ भन्ने कुरा होइन। हाम्रो जोग्राफिकल लोकेसन हाम्रो इन्भाइरोमेन्टलाई सुटेबल हुने गरी हामीले जाने हो। त्यो स्ट्यान्डर्डबाट डेभिएट चाहिँ हामी हुनु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्छु भनेदेखि निजगढ भन्दा उपयुक्त लोकेसन अन्त जहाँ गए पनि यी कुराहरू त जहाँ पनि उठ्छन्, तर निजगढ सबभन्दा उपयुक्त लोकेसन हो भन्ने कुरा अध्ययनले नै देखाएको अवस्थामा ठिक छ सरकार राख्नु स्वाभाविक हो, तर यहाँहरूको सबैको सपोर्ट पनि चाहिन्छ। हजुरसँग एउटा प्रश्न गरेँ मैले, हजुरहरूको दिमागमा यो विश्लेषणमा निजगढै यही ठाउँ नै एकदम उपयुक्त छ भनेर केले उपयुक्त छ? हामीले जुन त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही ठाउँ जिल्लाको मान्छे हो, हामी पनि यो
यो संसार हामी पनि ब्युरोक्रेट्समा काम गरिसकेको मान्छे हो होइन। हामीले भनिरहेको के छौँ भने सिमानामा चाहिँ तपाईँहरूले क्यान्सल गर्नुभएको खोलाको कारणले गर्दा अनि त्यहाँ केही घरको कारणले गर्दा, तर यो ठाउँमा त 8 वटा खोला छ। अर्को कुरा योभन्दा मुनि त तपाईँको चाहिँ 4-5 लाख जनताहरू डाइरेक्ट प्रभावित हुन्छ। अर्को कुरा के छ तपाईँको मतलब कि 4-5 गुणा बढी खर्च हुन्छ नेपाली जनतालाई के को यहाँ भार दिन खोजे तपाईँहरू। अर्को कुरा या त सरलाई पनि एकदम खाली ठाउँ छ, 3400 हेक्टर बाँकी छ, एकदम खाली नै ठाउँ छ। सिमरामा चाहिँ 800 बिघा नेपाल सरकारको जग्गा छ एकदम। मैले तपाईँहरूलाई अब देखाउँछु, मैले अब स्क्रिन चाहिँ सेयर गरेर तपाईँ पछि म देखाउँदैछु, तपाईँले हेर्नु होला। यो बिचमा चाहिँ तपाईँहरूले बढी टाइम लिनुभन्दा चाहिँ हामीले पनि टाइम दिनुहोस्। अनि एउटै किन दोहोरियो के सरको धेरै कुरा के, यो चाहिँ त्यही हुनुपर्छ, त्यही चाहिँ अध्ययन गरेका छ। त केले अध्ययन गरेका छ, के क्राइटेरियाहरू छ, केही पनि कसैले भन्दैन अहिलेसम्म के होइन। त्यो त अहिले के छ भने भन्दैन कसैले के, खालि त्यति मात्र भन्छ क्या। यो त यहाँहरूले नेपाल सिभिल एभिएसन अथोरिटीमा मन्त्रालयमा मैले अहिले भनिसकेँ, म रिटायर भएँ 7 वर्षभन्दा बढी भइसक्यो। मैले सुन न डाक्टर साहब, एउटा कुरो तपाईँले म तपाईँले त्यही एरियाको भन्नुभयो, म पनि रौतहटकै मान्छे हो है, म पनि टाढाको होइन, तपाईँ हामी नजिकै हौँ। होइन पढ्नु न, मैले मेरो कुरा सुनिदिनुहोस्। तपाईँको आफ्नो चाहिँ लजिक छ, त्यो तपाईँको लजिकलाई मैले वेलकम गरिरहेको छु। मैले त के भन्दछु भने निजगढ एयरपोर्ट सबभन्दा सुटेबल छ भन्ने कुरा स्टडीले देखाएको छ। त्यो स्टडीको डकुमेन्ट्स त मसँग अहिले साथमा छैन, म तपाईँलाई त्यो स्टडीको सबै डकुमेन्ट्स बताउन त म सक्दिनँ, तर स्टडीले देखाएको छ। म त्यसको निचोड नै भन्न सक्ने है, स्टडीले देखाएर यो नै उपयुक्त छ भनिएको अवस्थामा त्यतिखेर त कसैले विरोध गरेको होइन, निजगढमा बन्नुपर्छ भनिएको हो। अब अहिले जब बन्ने अवस्था सुरु हुन लाग्यो त्यसपछि यी कुराहरू आएका हुन्। 1 नम्बर पोइन्ट। त्यसो भनेर तपाईँले विरोध गरेको गल्ती छ मैले भन्न खोजेको छैन। केही आफ्ना कुराहरू राख्न पाइन्छ, राख्नु नै पर्छ, यो ठिक छ यो ठिक छैन भन्न पनि पाइन्छ, त्यो पनि ठिक छ। तर म के भन्छु भने स्टडी भएका ठाउँहरूमा सबभन्दा उत्तम ठाउँ त्यही भएको कारणले गर्दाखेरि त्यहाँ बन्नु ठिक छ भनेर सबै स्टडीले बताएको कुरालाई मैले अब त्यो ठिक छैन भन्न मैले सक्दिनँ। तपाईँको गल्ती छ नि कसरी स्टडी ठिक छ, नै गल्ती छ नि स्टडी कसरी ठिक छ। त्यो त अब तपाईँहरूले त्यो सम्बन्धित ठाउँमा भनेर यो EI गलत छ भन्नु पर्यो, मैले भन्ने होइन। अनि कसरी ठिक छ भन्नुभएको त यही कुरा त हो नि, अलरेडी गलती छ त्यहाँ। ए डाक्टर साहब, मैले स्टडीले ठिक छ भने मैले ठिक छ भने स्टडीले ठिक छ भनेपछि त्यो स्टडी ठिक छैन भनेर मैले भन्नलाई मसँग प्रमाण छैन। मैले चाहिँ के भन्छु भने टेक्निकली दिएको प्रुफ त मेरो एक्सेप्टेबल छ, किनभने बोर्डरबाट पनि टाढा छ है, अनि सर्किट एरिया पनि नेपालको एरियामा हुनसक्छ, इस्ट वेस्ट एप्रोच भएको हुने, अनि प्यारलल रनवे सहितको फुल फेज इन्टरनेसनल एयरपोर्ट हुने, अनि जङ्गल एरियामा अरू एरिया धेर छ, जङ्गल एरिया अलिकति पर्छ भनेको छ होइन, नपर्ने भनेको छैन। यी कारणले गर्दा त्यही उपयुक्त छ भनेर पहिलाको स्टडीले देखाएको यहाँहरूले पढ्नुभएकै होला। यहाँ त झन् वातावरणविद है, त्यहाँको वार्डन पनि हुनुभएको रहेछ देखाउनु लाग्यो। तपाईँ एकपल्ट हेरिदिनुहोस् मेरो के, मैले अलिकति साह्रो छ स्लाइड, मैले हुन्छ हेरिदिएपछि अझै क्लियर हुन्छ, देखिन्छ। हेर्नु त मैले अब कतिको विश्लेषण गर्न सक्छु मलाई थाहा छैन, म त इन्भाइरोमेन्ट सेयर गर्नुपर्छ कि अहिले गरेका छैन क्या। अहिले मैले चान्स दिनुभयो भने मात्र हो। ल हजुर भन्नुहोस्। अनि त्यसैले गर्दाखेरि मैले यहाँलाई मेरो आफ्नो राय भनेको छैन, स्टडीको कुरा गर्दैछु म। स्टडीले नै त्यही उपयुक्त भनेको छ, हामीले त गर्ने एउटा व्यक्तिले भनेर होइन, स्टडी त एउटा ग्रुपले गरेको हुन्छ, एक्सपर्ट ग्रुपले गरेको हुन्छ। त्यही नै भनेको छ भने त्यो एरियालाई यदि त्यो एरिया ठिक छैन भने अहिले आएर भनिएको छ, त्यो बेलामा पहिला त भनिएको छैन, कसैले नै भनेको छैन। 7-8 ठाउँमा हेरेको छ मलाई जहाँसम्म लाग्छ है, किनभने म त्यो स्टडी ग्रुपमा म थिइनँ र म त्यसमा इन्भल्भ पनि थिइनँ है। अब त्यो बेलामा कसैले पनि त्यसको कुनै विरोध गरेको होइन। स्टडी भयो भन्ने कुरा पेपरबाजी पनि भएको, पत्रिकामा पनि आएको हो, सबै आएको होइन। जब यो अहिले डिटेल के अरे फिजिबिलिटी स्टडी रिपोर्ट आयो, फिजिबिलिटी स्टडी रिपोर्ट त मैले पनि पढाएको छैन, किन मैले पढाएको छैन, म सचिव भएको बेलामा फिजिबिलिटी स्टडी रिपोर्ट खोल्ने अवस्थामा थिएन, त्यो सब्मिट गरेको त्यो चाहिँ खोल्ने अवस्थामा नभएको अवस्था थियो। त्यसपछि म आफू रिटायरमेन्ट लिएँ, त्यस कारणले गर्दा मैले पनि पढाएको छैन, त्यो अब ठुलो रिपोर्ट होला है। म के भन्छु भने स्टडीले बताएको कुरालाई हामीले एक्सेप्ट कसरी नगर्ने, स्टडीले नै यही नै हुन्छ भने टेक्निक। अब यहाँ जस्तो यहाँले वातावरणको कुरा बताउनु भयो, मैले कहिले कुराहरू एक्सेप्ट गरेको छु, यहाँले राम्रो कुरा बताइराख्नु भएको छ, म भन्दैछु होइन। अब मैले पनि नराम्रो कुरा त भनिरहेको छैन, यो त विकासको काम होस्। अब स्टडी भइसक्यो र उपयुक्त ठाउँ पनि हो, हुनुपर्छ हामीले पनि भनिरहेको छौँ नि त, हुनै पर्छ हामीले पनि, तर ठाउँ चेन्ज गर्नु पर्यो त्यति मात्र हामीले। ठाउँ चेन्ज गर्न अब फेरि 0बाट सुरु गर्नुपर्ने अवस्था छ हुन्छ। त्यहाँ केही पनि भएको छैन सर, सर तपाईँ जानुहोस् त्यहाँ केही पनि भएको छैन।
त्यो ठाउँमा केहीमा म हेरेर आएछु अनि मैले 6 महिना लागेर रिपोर्ट पनि लेखेको छु। हजुरलाई म रिपोर्ट पठाइदिन्छु, मलाई एड्रेस दिनु होला। मैले एकदम साइन्टिफिक रिपोर्ट बनाएको छु। नेपालको पहिलो व्यक्ति, म पनि वाइल्ड लाइफमै धेरै वर्ष काम गरेको मान्छे हो। अब के भन्नुभयो भाइले? बाबुराम सर, तपाईँको कुराहरू चाहिँ हाम्रो वन मन्त्रालय हाम्रो रिप्रेजेन्टेटिभ पनि जोइन हुने त्यो उहाँ चाहिँ प्राविधिक गडबडीको कारणले आउन सक्नु भएन, त्यसैले हामीले अलिकति छौँ। र यज्ञ सरले भन्नुभएको कुराहरू पनि सही छन्। केही कुरा किन भन्दाखेरि एयर स्पेसहरूको कुरा, किनभने जुनसुकै कुरामा पनि अब वातावरणको राम्रो हुने नराम्रो हुने कुराहरूलाई चाहिँ लिइन्छ। र त्योभन्दा पनि हामीले यहाँ के छुट्याइरहेछौँ भन्दाखेरि चाहिँ हामीले अहिले अघि नदेखि नै छलफल नगरेको कुरा चाहिँ एउटा कुरा के रह्यो, त्यहाँको स्थानीय बासिन्दाहरूले उहाँहरूले के भन्नुहुन्छ त, त्यहाँको अहिलेको परिस्थिति के छ त। र त्यसको लागि चाहिँ हाम्रो यहाँ रविराज डङ्गलज्यू पनि हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्छ त्यहाँको समन्वय समितिको। रविज्यू, त्यहाँको स्थिति के छ अहिलेको, र त्यहाँको स्थानीयहरूले चाहिँ यो एयरपोर्टलाई के कस्तो रूपमा चाहिँ लिइरहेका छन्? त्यो विषय अलिकति खालि वातावरणको सन्दर्भमा मात्र अलिकति जोड्नुभयो बाबुराम सरले, कन्ट्री सरले। मैले फेरि वातावरण बिना मानव जीवनको कल्पना पनि गर्न सकिरहेको, त्यो कुरा स्वाभाविक हो। अहिले त्यहाँ केही साथीहरूले फेरि यो विषय उठाइरहँदाखेरि चाहिँ त्यहाँ सालका रुख मात्र बढी छन्, बहुमूल्य चिजहरू मात्र छन्, 24,50,000 रुख काटिँदैछन् भन्ने एउटा तर्क आइरहेको छ। म त्यो जङ्गलमा धेरै होइन, हप्तामा एकचोटिको बाटो भएर पनि अहिले पनि त्यो मेरो, म आफै एउटा सामुदायिक वनको अध्यक्ष छु, त्यही सँगैको अगाडिपट्टि रहेको जुन नेसनल वर्षा राष्ट्रिय चितुसँग जोडिएको पद हो। र त्यो जङ्गलभित्र सजीवका बोट पनि छन्, त्यो जङ्गलभित्र उघाइरो पनि छन्। त्यहाँ सालका मात्र रुख छैन, त्यहाँ अहिले एकदम बाहिर चाहिँ त्यो काट्न लगाएर रुख चाहिँ सबै सालको प्रजातिको रुख छन्, त्यो बहुमूल्य जातका रुख छन् भनेर अलिकति बाहिर बसेर हल्ला गर्ने, एउटा हल्ला पिटाइदिने काम पनि भएको छ। बाबुराम सरसँग म आग्रह गर्न चाहन्छु, तपाईँ 10 वर्ष अगाडि 15 वर्ष अगाडि कहिले हुनुहुन्थ्यो यहाँले, त्यो बेलाको सन्दर्भको वन र अहिलेको वनको अवस्था तपाईँले फरक पाउनुहुन्छ। आज दिन प्रतिदिन वन पातलिँदै गएको छ, चोरी सिकारी चोरी कामहरू भइरहेको छ, त्यतातिर चाहिँ हाम्रो ध्यान छैन। तर आज अबको 10 वर्ष पछाडि तपाईँले हेर्नुभयो भनेदेखि त्यही वन पनि तपाईँको मोटामोटी वनको धेरै पातलिने सम्भावना छ। त्यो भित्रको हामीले वनको नाममा चाहिँ, वातावरणको नाममा चाहिँ एउटा ठुलो मेगा प्रोजेक्ट लगभग 2051-52 सालबाट सर्वे सुरु भयो, विभिन्न चरण यसले पार गर्यो। अहिले जो तपाईँहरूसँग मुद्दामै म प्रत्यक्ष सर्वोच्च अदालतमा 4 चोटि म बहसमा पनि सुनेको छु, पुगेको छु, जहाँ त्यहाँनिर प्रभु बुढाथोकी लगायतका सरहरू आउनुभएको छ। कुनै समय राष्ट्रिय योजना आयोगको सदस्यमा पनि हुनुहुन्थ्यो। उहाँ रहेको बेलामा पनि उहाँहरूले पनि त्यो ठाउँमा एयरपोर्ट बन्नुपर्छ भनेर त्यो समय सन्दर्भमा उहाँहरूले नेपाल सरकारलाई चाहिँ प्रतिवेदन बुझाउनु पनि भएको छ। तर आज 81 एयरपोर्ट बन्न लागेको सन्दर्भमा चाहिँ त्यो यहाँ यति लाख रु काट्न लागे, EIA प्रतिवेदन गलत भयो, त्यो कुराहरू चाहिँ कमजोरी भयो भने हो। मैले कहाँनिर तपाईँहरूलाई जोड्न चाहेँ भने हामी कमजोरीलाई सुधारौँ तर सकारात्मक बहस थाल्छौँ, किनकि कमी कमजोरी भएका छन्। नेपाल सरकारका पनि विभिन्न अध्ययन प्रतिवेदनहरूमा केही त्रुटिहरू भएका छन्, तर तपाईँले खालि त्रुटिका मात्र कुराहरू ल्याउनु भयो। त्यो नेसनल राष्ट्रिय आवश्यकता हो कि होइन भन्ने कुरामा डिबेट गर्न चाहनु भएन। मैले तपाईँहरूको अदालतको बहसमा पनि पुगेको छु, बाबुराम सरसँग मैले प्रत्यक्ष धेरैचोटि बहस पनि गरेको छु यो विषयमा। तर तपाईँहरूले यो अहिले तपाईँले फेरि बाबुराम सरले सिमराको एयरपोर्टलाई चाहिँ यतापट्टि सेतो जग्गा छ भन्नुभयो, त्यहाँ त्यत्रो मानव बस्ती छ। अघि यज्ञ सरले धेरै कुराहरू प्राविधिक कुराले, जस्तो भारतको सिमानाबाट बोर्डर लाइनबाट पनि अलिकति टाढा यतापट्टि सूर्य पर्वतबाट पनि अलिकति उसमा रहेको सन्दर्भमा बताइरहँदाखेरि हामीले टेक्निकल्ली कुराहरू पनि त हामीले कतिपय कुराहरू मान्नुपर्छ। अब यहाँ म अहिले तपाईँलाई जोडेँ, अहिले जङ्गलकै सन्दर्भमा म फास्ट्याग एयरपोर्टको जुन फास्ट्याग एरियामा रुख काटे, अघि हाम्रो एकजना कतिवटा सरले एकजना के सरले बोल्नु भएको थियो, म त्यस्तो ठाउँको मैले DPR तयार पारेँ भन्नु। त्यहाँ चाहिँ के रुख काटिएको थिएन, त्यहाँनिर चाहिँ लाखौँ रुखहरू नकाटिएको होला एयरपोर्ट फास्ट्यागको ठाउँमा चाहिँ, त्यहाँ चाहिँ किन तपाईँहरूले बहस डिबेटहरू छलफल भएन। र त्यही ठाउँमा अहिले मैले तपाईँहरूलाई अर्को पनि प्रसङ्ग जोड्न चाहेँ, जुन ठाउँमा एयरपोर्ट फास्ट्यागले रुख काट्यो त्यसको अहिले म आफै सामुदायिक वनमा रहेको ठाउँमा पनि 30 हेक्टर जमिनमा अहिले वृक्षारोपणको काम नेपाली सेनाले वृक्षारोपण मात्र गरेन,
वृक्षारोपण गरेर 5 वर्षसम्म हुर्काएर समुदायलाई हस्तान्तरण गर्नको लागि ओल्डीमा 105 हेक्टर र निजगढमा 100 हेक्टर गरेर 205 हेक्टरमा 3,50,000 रुख चाहिँ अहिले हामी 3 त्यहाँ खटिरहेका छौँ। हामीले अब यहाँ अघि आयो 1:25 होइन, राष्ट्रिय गौरवको आयोजना भएरमा चाहिँ अहिले 1:10 को अवधारणामा 1 रुख बराबर 10 रुख भन्दा अहिलेहरू नीतिहरू अगाडि बढेको छ। भनेपछि त्यो हामीले रुख अब साथीहरूले यसलाई चाहिँ हामीले होला हामीसँग विज्ञता अलिक कम होला, बाबुराम सरसँग अलिक बढी होला, सञ्जय सरले अलिक बढी अध्ययन गर्नुभएको होला, तर यो हामी देश र अन्य विदेशको कुराहरू चाहिँ गर्छौँ, त्यो ठाउँमा त्यस्तो विकास भयो त्यो भयो त्यो भन्छौँ। अबको 5-7 वर्ष पछाडि टिआईएले धान्न नसक्ने हाम्रो यो यात्रु चापलाई अब हामीले वैकल्पिक एयरपोर्टको रूपमा दिएनौँ भने भोलि हाम्रो त्यस्तो स्थिति के हुन्छ। त्यो भूकम्पकै बेलामा हामीले एउटा सामान्य भन्दा सामान्य कुराहरू भोगिसक्यौँ। हामीले राहतका सामग्रीहरू ल्याउन नसकेर, जहाजहरू ल्यान्ड गर्न नसकेर, अब तपाईँहरूले फेरि के गर्न लाग्नु भने ठाउँ अर्को खोजौँ, कहिले बुर्तिया जाउँ, कहिले भट्टी डाँडा काटौँ, त्यो तर्क होइन। यहाँको पब्लिकको कन्सेप्ट पनि अघि बाबुराम सरले हुनु निजगढमा त रुखै रुख जङ्गलमा बस्नुभयो, तलतिरको मान्छे हुनु। म पनि यो 12 जिल्लामा बसेको, तपाईँले 12 जिल्ला छोड्दाखेरि मैले 12 जिल्ला बुझ्दैछु। म बुझ्ने अवस्थामा तपाईँले 12 जिल्ला छोड्दाखेरि म 12 जिल्ला बुझ्दैछु। तपाईँले जति दक्षिणपट्टि 5-6 लाख भन्नुभयो, जम्मा 12 को जनसङ्ख्या 5.5 लाख छ, तर तपाईँले 4-5 लाख भन्दा बढी जनसङ्ख्या भन्नुभयो। त्यसलाई पनि सिँचाइको कुराहरू पनि आएको छ। हामीले अब विकास निर्माणलाई चाहिँ एउटै एक कुरो नजरले नहेरौँ। जस्तो कोसीको पानी मरिन डाइभर्सन चाहिँ 12 वर्षमा सिँचाइ गर्ने भनेर टिपिआर तयार पारेर नेपाल सरकारले त्यो प्रोसेसलाई पनि अगाडि बढाउँदैछ। बरु त्यसलाई पनि अगाडि बढाऊ भनेर हामीले दबाब दिनु पर्यो। तर अब यहाँको पब्लिकमा जस्तो टाङ्गे बस्ती छ, टाङ्गे बस्तीमा 1476 घरधुरी मान्छेहरू छन्। जस्तो नेपाल सरकारले 32-33 सालमा त्यहाँ टाङ्गिया परियोजनाको नाममा चाहिँ त्यहाँनिर प्लान्टेसनमा मान्छे लिएर 200-300 घरधुरी राख्यो। अब बिहाबारी भए, मान्छे बढे, त्यहाँनिर एक आपमा छुट्टिए। आज 1476 घरधुरी छ। र तपाईँहरूले कहिले पनि त्यो मानव बस्तीको तपाईँहरू त्यहाँनिर चिन्ता लिनु भयो। आज त्यहाँनिर बत्ती छैन, पानी छैन, सडक छैन, विद्युत छैन, त्यहाँ शिक्षा स्वास्थ्यको अभाव छ। तर तपाईँहरूलाई किरा फट्याङ्ग्रा भ्याकुताको मात्र, सर्पाको, मुसाको, कुकुरको मात्र चिन्ता लाग्न लाग्यो। मान्छेको चिन्ता चाहिँ तपाईँले गर्नै भएन। त्यहाँनिर त्यो जनताले सेवा सुविधा कहिले पाउँछ भनेर कहिले पनि तर्कहरू उठेनन्। भनेपछि अब एकहोरो ढङ्गले हामीले, मैले बाबुराम सरसँग, सञ्जय सरसँग के कुराको अपेक्षा गर्न चाहन्छु भने हामीले कमी कमजोरी सबैमा छन्, तर ती कमी कमजोरी सुधारेर अब यो एयरपोर्ट चाहिँ यही ठाउँमा बनाउनु पर्छ। र पुरो छिटोभन्दा छिटो, अघि धेरै कुराहरू आयो, यहाँ भ्रष्टाचार दोस्रो मेलम्ची होला कि भन्नु। हामीले अघि बाबुराम सरले राजनीतिक कुरा पनि गर्नुभयो, म काहीँ तोडिएको छु भन्नुभयो। तर 51 सालदेखिको परिघटनाहरू पनि नेपालमा धेरै राजनीतिक परिवर्तनको लागि पनि विषयवस्तुहरू उठे। तर अहिले हामीले स्थायी गभर्मेन्टहरू पाएका छौँ। यसले के गर्छ कि भन्ने अपेक्षा छ, तर पनि धेरै विवादमा आएका छन् विषयवस्तुहरू। तर अब हामीले यसलाई सकारात्मक ढङ्गले सोचेर यो सरकारले काम गर्न लागेको सन्दर्भमा चाहिँ बरु टिआईए प्रतिवेदनमा के कमी कमजोरी छन् यसलाई सुधार यो ढङ्गले जाउँ, वातावरणको क्षेत्रमा यो काम गर, तर त्यसलाई सुधारेर जाउँ भनेर हामीले भन्ने कि अब ठाउँै परिवर्तन गर्ने। 2051 सालमा यो ठाउँ चुज गरिरहँदाखेरि चाहिँ न यहाँ कुनै पोलिटिकल्ली प्रेसर थियो, न यहाँ कुनै ठुलो नेताले चाहिँ निजगढमै एयरपोर्ट बनाउनु पर्यो भनेर लिएर आएको परियोजना होइन नि। टेक्निकल्ली रूपबाट यो ठिक छ, यही ठाउँमा हुनुपर्छ भनेर प्राविधिक दृष्टिकोणले आएको ठाउँमा अब यहाँ टिआईए गरेर कुनै त्रुटि भए, यहाँ कुनै सर्वेहरू गर्दाखेरि त्रुटि भयो भन्दैमा आज मटियानीको काँड गाउँको लगभग 110 बिघा जग्गामा 90 बिघा जग्गाको मुआवजा पनि सरकारले दिएछ, यहाँको पब्लिकलाई दिइसक्यो। यी विषयवस्तुहरूमा हामीले अगाडि बढिरहेको प्रोसेसमा चाहिँ नगरौँ। अघि सञ्जय सरले एउटा प्रसङ्गमा चाहिँ एयरफोर्सको कुराहरू आयो, वायु एयरफोर्सको। अस्ति मलाई मान्य सरिता गिरीले पनि एउटा बोल्नुभयो, निजगढमा एयरपोर्ट बन्ने भनेको चाहिँ त्यहाँ सेना ल्याएर राख्ने। नेपाली सेना के नेपालको कुनै पनि भूभागमा बस्न हुँदैन। आज नेपालको सुरक्षाको लागि, सीमाको रक्षाको लागि नेपाली सेनाले चाहिँ आफ्नो भूभागमा, पारामा अथवा यहाँनिर बनिरहने एयरपोर्ट नजिक उसको एउटा क्याम्प खडा गर्दाखेरि हाम्रो साथीलाई किन चिन्ता, के को चित्त दुखाए। अझै अर्को कुरा, प्रत्येक हाम्रो सर्वोच्च अदालतको बसमा सरिता गिरी त्यहाँ जानुहुन्छ, बाबुराम सरहरू लगायत सबै क्याम्पिङ हुनुहुन्छ। तर आज त्यही टिम फेरि यो एयरपोर्टमा चाहिँ वायु एयरफोर्स भोलि बस्दैछ अरे। मलाई कहाँसम्म लाग्छ भने अस्ति चाइनाको राष्ट्रपति आउनुभयो काठमाडौँ। चाइनाको राष्ट्रपति आउँदाखेरि एक हप्ता अगाडिदेखिबाट काठमाडौँमा लगभग 7,000 भन्दा बढी सेनाहरूलाई राखेर त्यहाँ सुरक्षाका प्रबन्धहरू मिलाइ विभिन्न ठाउँमा त्यहाँले सुरक्षा चेक जाँचहरू गरियो।
भोलि निजगढ एयरपोर्ट बनिरहँदाखेरि हामीले 2 नम्बर प्रदेश बाबुराम सरलाई पनि थाहा छ, धेरै हिसाबले हामी अलिकति असुरक्षित महसुस गर्छौँ। बेला बेलामा यहाँनिर विदेशी चलखेल बढी हुन्छ भनिरहेको सन्दर्भमा भोलि निजगढ एयरपोर्ट यहाँ बनिरहँदाखेरि विश्वबाट हुने ठुल्ठुला भिआइपी सिटहरू अथवा यहाँ कोही आउँदाखेरि पनि हामीले त सुरक्षा महसुस गर्छौँ। अझै यो एयरपोर्ट त सुरक्षित महसुस गर्छौँ। तर सुरक्षाको दृष्टिकोणले पनि एयरपोर्ट त निजगढमा भन्नुपर्छ। अघि ठाउँको विवाद आयो, यहाँ निजगढ होइन भन्ने हो, निजगढ नभनौँ, यसलाई कुन नाम राख्ने राखौँ, नाममा विवादै छैन, यसलाई नाममा धेरै डिबेट नगरौँ। किनकि हिजो सर्वे गर्दाखेरि यो डुमरौना गाविसको एउटा क्षेत्रभित्र पर्थ्यो। आज जितपुर सिमरा उपमहानगरपालिकाको 16 नम्बर वडा पर्छ, कोल्बी गाउँपालिका कोल्बी नगरपालिकाको केही भूभाग पर्छ त्यहाँ। हामीले के बुझ्नु पर्यो भने अब यो सानातिना कुराहरूमा ठाउँमा चाहिँ के लेख्थ्यो, निजगढ लेख्यो कि डुमरौना लेख्थ्यो भन्ने विषयमा डिबेट नगरौँ। हिजो डुमरौना गाउँ गाविसको क्षेत्र हो त्यो। अहिले जितपुर सिमरा उपमहानगरपालिकाको 16 नम्बर वडा पर्छ। निजगढ चाहिँ यो त्यतिखेरको चल्तीको हिसाबले सहर हुने, सर्वे गर्न आउने टिमहरू निजगढै बस्ने, निजगढसँगै जोडेको हुँदाखेरि एउटा नामाकरण हिसाबले निजगढ आयो होला। तर त्यो निजगढ पनि हटाइदिउँ, हामी निजगढै चाहिन्छ भन्ने छैन। तर त्यहाँको पब्लिकको कन्सर्न पनि के छ भने अब एयरपोर्ट छिटो बनाउनु पर्यो, हामीलाई व्यवस्थापन गर्नु पर्यो। राज्यले आजसम्म शिक्षा, स्वास्थ्य कुनै किसिमको सुविधाहरू दिन सकिरहेको छैन। त्यहाँले कुनै बजेटहरू हाल्नु पर्यो। एयरपोर्ट बन्ने ठाउँमा हामीले किन हाल्ने भन्ने राज्यको पोलिसी छ। भनिसके पछाडि बरु त्यो ठाउँलाई चाहिँ त्यहाँको जनतालाई स्थानान्तरण कहाँनिर गर्ने, त्यसको व्यवस्थापनको बाटोहरू कसरी गर्ने र प्लान्टेसनका कुराहरू अघि आए। रुख काटिसके पछाडि रोप्ने मात्र नीति नबनाऊ, अब हुर्काउने कुराहरूमा हामी छौँ। एक रुख काटे पछाडि 10वटा रुख हुर्काउने भनेर अहिले जुन अभियान चलेको छ त्यो अभियानमा साथ दिउँ र पानीको पनि समस्या। हामीले कोशी मरिन डाइभर्सनलाई हामीलाई आइसकेको विषयलाई हाम्रो पनि हल गर्न सकेन भने भोलिका दिनमा बाबुराम सरको आज उमेर गइसक्यो। अब हामी पनि एयरपोर्ट भन्दा भन्दै जाने र नेपालको समृद्धिका आधारहरू, विकासका एउटा गुरु योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा पोजिटिभ ढङ्गले बहस गरौँ र यसलाई कार्यान्वयनको लागि चाहिँ भएका कमी कमजोरीमा चाहिँ हामी बरु त्यहाँनिर हामीले बहस गरौँ, छलफल गरौँ, त्यसलाई सच्याउँ, सुधारौँ। तर यो अभियानलाई चाहिँ रोक्ने काममा हामी नलागौँ। त्यसको लागि हामी जस्तोसुकै पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामी पनि सम्बन्धित काममा पहल गर्न तयार छौँ। त्यसको लागि चाहिँ पक्ष र विपक्ष होइन, एकताको सूत्रमा बाँधेर जानुपर्छ। मेरो भनाइको अन्य विषयमा फेरि आयो भने म एउटा सानो कुरा राखौँ, मलाई टाइम दिनुहोस् त, म एउटा सानो कुरा राखौँ। हुन्छ याके सर भन्नुहोस् न। एउटा कुरा अहिले दङ्गालज्यूले भन्नुभयो, सही कुरा हो। नेपालको सिभिल एभिएसनलाई कहिल्यै पनि नेपालको आर्मीले ओभररुल गरेको छैन। सिभिल एभिएसनको डिसिप्लिनमा बसेर उसले आफ्नो फ्लाइटहरू सञ्चालन गरेको छ। सिभिल एभिएसनको सम्पूर्ण प्रक्रियाहरू उसले पालना गरेको छ आर्मीले है। अनि आर्मीले त्यस कारणले गर्दाखेरि आर्मीले प्रयोग गर्छ भन्ने कुरामा होइन। यो एयरपोर्ट बनिसकेपछि सिभिल एभिएसनको रिक्वायरमेन्टभित्र पसेर चाहिँ इन्टरनेसनल फ्लाइटहरू पनि आउँछन्, डोमेस्टिक फ्लाइटहरू पनि आउँछन्। स्वीकृति लिएर गर्ने कुराहरू हुन्, सबै एउटा चाहिँ प्रक्रियामा चल्ने कुराहरू हुन्। यसमा हामीले वास्तवमा यसमा त्यति बहस गर्नुपर्ने उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो प्रक्रियामा चलिरहेका कुराहरूलाई हामीले यी काठमाडौँ एयरपोर्ट पनि त अहिले आर्मीले, नेपालभरिका एयरपोर्टहरू पनि त आर्मीले प्रयोग गर्दाखेरि सिभिल एभिएसनको रिक्वायरमेन्टभित्र रहेर प्रयोग गरिरहेको छ। सबै सिभिल एभिएसन एकदम हमेसा कन्ट्र्याक्टमा हुन्छ उनीहरूको जहाजहरू। एटिसीहरूले दिएको चाहिँ क्लियरेन्सहरू उनीहरूले मानिराखेको हुन्छ, त्यही अनुसारले उडान गरिरहेको हुन्छ। यी कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। 1 नम्बर। 2 नम्बर, दङ्गालजीले भनेको कुरा एउटा सही हो, मैले पनि त्यही नै भन्दैछु। सबैको आफ्नो सरकारहरू हुन्छन्, आफ्नो सरकारहरूलाई पनि सम्बन्धित ठाउँमा राख्नु राम्रो हुन्छ। तर विकास यो राष्ट्रिय गौरवको आयोजना हो र ठुलो आयोजना हो। यो विकासले सम्पूर्ण भावी सन्ततिलाई यसले फाइदा नै गर्छ भन्ने कुरामा हामी विश्वस्त भइसकेपछि र हामी विश्वस्त छौँ पनि जस्तो लाग्छ सबैजना। र यो कुराहरूलाई हामीले सपोर्ट गर्दै जाउँ, यो बनाउँ। तर मेरो एउटै कुरा के छ भने म अहिले पनि भन्छु, भोलि मलाई कसैले किन भनेछन् भने पनि म त्यसको जवाफ दिन तयार छु। हामीले फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट बनाउने भनेपछि मिनिमम पनि 2टा रनवे सँगसँगै बनाएर प्यारलल रनवे भन्छ कि क्रस रनवे भन्छ, हाम्रो कहाँ प्यारलल रनवे सुटेबल हुन्छ, सँगसँगै बनाएर फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट बनाउँ त्यहाँ। र त्यो भएपछि नेपालको 50 वर्षको रिक्वायरमेन्टहरू पुरा हुन्छ भन्ने अहिलेसम्मको हाम्रो त्यो भनाइ छ, त्यसलाई सार्थक बनाउन सकिन्छ। यो कुरोमा हामीले पोजिटिभली, दङ्गालजीले भन्नुभयो जुन कुरा भन्नु सही कुरा हो, त्यो हामीले पोजिटिभली जानुपर्छ। गभर्मेन्टलाई त्यो कुरामा चाहिँ हामीले पोजिटिभली चाँडो गरोस् भन्ने कुरामा चाहिँ बरु हामीले प्रेसर दिनु ठिक हुन्छ। अब यत्रो वर्ष पहिला सुरुमा टेक्निकली चाहिँ यही ठिक छ भनेर त्यत्रो हुँदाखेरि कसैको आवाज आएन।
हाम्रो एरियामा यो चाहिँ बनाउनुपर्छ भन्ने नै त्यतिखेर सबैको आयो। अब अहिले आएर विरोध गर्दाखेरि त के हुन्छ भने कुनै पनि आयोजनाहरू चाहिँ हामी कहाँ राम्रोसँग सम्पन्न नहुने सम्भावनाहरू बढ्छन्। हामी एउटा पढे लेखेको इन्टेलेक्चुअल व्यक्तिहरू यहाँहरू सबै जो हुनुहुन्छ, यहाँहरू सबैको सपोर्ट भयो भने यो आयोजना अगाडि बढ्छ। यहाँहरूको सुझाव पनि एकदम अमूल्य हुन्छ, त्यो अनुसारले जानुपर्छ। सुझाव दिँदै चाहिँ अब कुनै भनौँ न नराम्रा क्रियाकलापहरू भयो भने फेरि हामी आवाज उठाउन सक्छौँ त्यसमा त। तर मलाई जहाँसम्म चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो क्रियाकलाप हुन खोजेको भने मैले त त्यस्तो आवाज पाएको छैन। कहीँ कतै केही गल्ती महसुस भयो भने बरु सुझाव दिन सकिन्छ। हामी त्यसरी जाउँ, तर आयोजना सफल बनाउनमा सबैको सहयोग हुनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद योगीजी। म बाबुराम सरलाई जोड्न चाहे। बाबुराम सर, यो अब राष्ट्रिय गौरवको आयोजनाको कुरा गरियो र यसमा हुने वातावरणीय क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि धेरै कुराहरू गर्न सकिन्छ। तपाईँको सुझावमा चाहिँ ल यदि कुनै कारणवशले सबै कुरा राम्ररी नै हुने र त्यस पछाडि पारदर्शिताको रूपमै हुने र कुनै पनि चलखेल नहुने खालको कुरा जस्तो यज्ञ सरले भने जस्तै हुने हो भने चाहिँ यसको वातावरणीय प्रभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के कस्तो कार्यहरू गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला त? मैले एकपल्ट सेयर गर्छु। यो सेयर गर्दाखेरि अलिकति तपाईँहरूलाई मैले हजुर यो जुन छ नि हजुर, मैले चाहिँ के गरेँ भने वास्तवमा मैले अध्ययनै गरेँ कि 6 महिना। यो तपाईँहरूले देखिराख्नु भएको छ होला नि है? हजुर, हामीले देखिरहेको एकदम छौँ राम्रो है। अब यो चाहिँ नि मैले के भने म एउटा रिसर्चर पनि हो नेपालको है, यो वातावरण सम्बन्धी। मैले अब तपाईँको एलिफेन्टमै दुईटा थेसिस इत्यादि अरू कामहरू गरेको छु कि मैले वर्ल्ड ब्याङ्कहरू पनि यस्ता इन्भाइरोमेन्टका कामहरू गरेको छु। एलिफेन्ट सम्बन्धी 2टा काम गरेको छु वर्ल्ड ब्याङ्ककै। म त्यो फास्ट ट्र्याकमै काम गरेको छु कि त्यो हात्ती र उसको द्वन्द्वको त्यहीँनिर गरेको छु फास्ट ट्र्याकमै होइन। अब यो त्यसले गर्दा मैले के विचार गरेँ भने यो त्यसै बोलिराख्नु भन्दा बरु अध्ययनै गरौँ भनेर मैले आफ्नै स्व अध्ययन गरेँ कि 1 पैसा पनि कसैसँग लिएन कि 20-25 लाखको काम पनि गरेँ। यसमा चाहिँ मैले के देखेँ भने हाम्रो दङ्गालजीले जुन भनिराख्नु भएको छ, मेरो क्लेम यहाँ किन भइरहेछ भने यो पढ्नुहोस् तपाईँहरू के छ यसमा एकदम है। यहाँ चाहिँ के भनिरहेछ भने तपाईँको सिमरा डुमरा 5 किलोमिटर साउथ इस्ट अफ existing Simra Airport, route arrangement, river training and flood control issue, land acquisition and resettlement issue. यो चाहिँ वास्तवमा यही भित्र चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँले मैले देखाइदिन्छु यहाँ। यो जुन छ यो यहाँ चाहिँ यहाँ एयरपोर्ट हो, यो सिमरा एयरपोर्ट। यहाँ चाहिँ यो 6 उहाँहरू 5 किलोमिटरमा पनि बन्छ भन्नु 6.3 किलोमिटर लम्बाइ जाँदाखेरि यो एउटा खोला मात्र पर्ने रहेछ। यहाँ अर्को खोला लास्टमा पर्ने रहेछ क्या होइन। अनि त्यसपछि यो एयरपोर्टदेखि अलि यो गाउँहरू यताउति पर्छ र यसमा चाहिँ हामीले केही रकमहरू म त्यो पनि देखाइदिन्छु कति पर्ने रहेछ भनेर है। यहाँबाट चाहिँ मैले मेरो त अब स्लाइड मैले त अस्ति चाहिँ धेरै मैले प्रेजेन्टेसन गरेको थिएँ, धेरै ठुलो थियो। यो देखाएँ। त्यसले गर्दा मैले यस कारणले के भने एउटा यहाँ एउटा खोला पर्यो, त्यहाँ 8वटा खोला पर्छ। त्यहाँभन्दा तल मान्छेहरू चाहिँ नि मधेसका उहाँहरू चाहिँ एकदम हिली एरियामा बस्नु भएछ कि जङ्गलमा के। तर हामी जुन बसेका छौँ एकदम केही जङ्गलसँग नाङ्गो ठाउँमा र त्यहीबाट खोलाहरू गएको हुनाले मेरो कन्सर्न त्यो हो। र अहिलेसम्म त्यहाँ काम यो हेर्नुहोस् न, नचाहिने काम फेन्सिङ पकडमा भित्र यो फेन्सिङ लगाएको थियो। उहाँले भन्नुहुन्छ धेरै काम भइसकेको छ, केही काम भएको छैन, राम्रो धेरै कम काम भएको छ। तर उहाँले भन्नुहुन्छ कि अब धेरै काम भइसक्यो, यो ठाउँबाट कसरी सिफ्ट गर्ने। र यो टङ्गिया बस्ती यही हो। टङ्गिया बस्तीलाई मैले तपाईँहरूले देखाएँ होइन। यो टङ्गिया बस्तीलाई मेरो आफ्नो अध्ययनमा मैले के भनेको छु भने मूर्तियामा मजाले सार्न सकिन्छ सरकारी जमिनमा। अब यहाँ मैले एउटा म्याप तपाईँहरूले देखाउने खोजेको हेर्नुहोस्। यो खोलाहरू हुन् यहाँ है। यो खोलाहरू यहाँ यो एरिया पर्यो, देखिराख्नु भएको छैन मेरो कर्सर है होइन। यो एरिया चाहिँ तपाईँको पर्यो हाइवे भन्दा चाहिँ तपाईँको दक्षिणतर्फ पर्छ। हाइवेदेखि नै जोडिएको छ यो। यहाँ 14 किलोमिटर तलतिर तारबार लगाइसकेको छ यहाँ है। यो 8000 चाहिँ हेक्टर वनलाई उहाँहरूले जब भन्नुहुन्छ कि हामी 1900 हेक्टरमा गर्छु, 1300 हेक्टर गर। अब यो पुरा चाहिँ एरिया चाहिँ पुरा यो लगाइसकेको छ उहाँहरूले है। अब यहाँ खोला छ, यो चुरेबाट आउने यही खोला छ, यहाँ छ खुलै खोला छ। अनि मैले त्यहाँ सिमरामा देखाउँदाखेरि तपाईँको एउटा खोला मात्र देखिन्छ। अब यो खोलाहरू
ले गर्दा नै यहाँ धेरै चाहिँ डबल खर्च लाग्छ र यसको मुनि चाहिँ धेरै गाउँहरू छ, गाउँहरू छ हैन। त्यसले गर्दा यसमा कति चाहिँ के प्रभावित हुन्छ भनेर म तपाईँहरूले देखाइदिन्छु। यहाँ के इन सर्टमा छ 10वटा स्थानीय सरकार भने 10वटा यो नगरपालिका गाउँपालिका गरेर यिनीहरू चाहिँ नदी खोलाको किनार इत्यादिमा र यसले प्रभावित हुन्छ। साझेदारी वनका उपभोक्ताहरू वन भोगबाट वञ्चित हुन्छ। यसमा 3 लाख चाहिने यसलाई भन्छ तपाईँको तपाईँ आजकल चाहिँ अब नेपाली भन्दा इङ्ग्लिस बढी बुझ्नुहुन्छ होला। कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्ट चाहिँ 30 वर्षपछि मधेसका मान्छेहरूले पाएको वन। उहाँ दङ्गालजीहरूले चाहिँ सामुदायिक वन चाहिँ पाउनुभएको छ मजाले। त्यो सामुदायिक वनबाट उनीहरूले केही पनि पाउँदैन तलका मान्छे। यो 30 वर्ष उनीहरूले जङ्गल पाएको थिएन। यो 30 वर्षपछिको जङ्गल यो के छ भने 4840 हेक्टर। 8000 मध्ये त 4040 हेक्टर नै छ के तपाईको त्यो वन छ। त्यो वन यसैमा परेको छ। अब यो पहिला ग्वालाहरूको चाहिने त्यो पुर्खौली चाहिँ मेरै 2011 सालसम्म चाहिँ गाई गोठ भैँसी गोठ थियो। अहिले पनि त्यहाँ गाई गोठ भैँसीहरू छ, त्यो पनि विस्थापित हुन्छ। दक्षिणी भेगका जनताहरू हरित गृहको मैले भनिसकेँ 12 वर्षबाट बाढीबाट जनधनको क्षति हुन्छ। किनभने उहाँहरूले 2टा खोलामा 8वटा खोलाको 2तर्फ खोलामा पानी गर्नु पठाउनुहुन्छ र 12 वर्षा तटमा यो ठुलो चाहिँ वायु प्रदूषण हुन्छ। अब यहाँ चाहिँ तपाईँको साझेदारी वनको मैले भनिसकेँ। हेर्नुहोस् यहाँ 2,88,427 उपभोक्ताहरूको वन कति छ भने 4,840 हेक्टर त्यही भित्र पर्छ। त्यो मेरो पनि गाउँ पर्छ त्यसमा, म पनि त्यसको उपभोक्ता हो। तलतिर एकदम बोर्डरमा छ क्या। अब यिनीहरूसँग कुनै सरोकार नगर्ने हैन, केही मतलब नराख्ने, उहाँको गफ लगाएर गफ दिनुहुन्छ यहाँ गरिदिन्छु वा गरिदिन्छु, केही पनि गर्न सक्नुहुन्न। सब गलत कुरा हो त्यो है। अर्को पर्सापरा तलमा वायु प्रदूषण तपाईँको उहाँ हाम्रो यहाँका सरले भन्दै हुनुहुन्छ 2टा रनवे बनाएपछि 100 करोड चाहिँ यात्रुहरू उहाँहरूले लेख्नु भएको छ आउँछ अरे 100 करोड। 100 करोड यात्रुहरूले चाहिँ कत्रो प्रदूषण गर्छ त 40 लाखको प्रदूषण। यहाँ 5756 टन त कार्बनै यात्रुहरूबाट चाहिँ निस्किने रहेछ। अरू चाहिँ तपाईँको अब उनका मलमूत्र दुनियाँ। अब यहाँ 40 लाख चाहिँ काठमाडौँ भेलीले गर्न सकेको छैन भने त्यहाँ 100 करोडको चाहिने के होला त त्यो उपाय भने एउटा पनि मैले निकालेको छु। त्यसको पनि मेरो रिपोर्ट तपाईँहरू पढ्न चाहनुहुन्छ भने दिन्छु म है। अब अर्को कुरा के छ भने यो फ्लोरामा इम्प्याक्टमा अब यहाँ एउटा कुरा तपाईँको नोटेड कुरा के छ भने तपाईँको 2 नम्बर प्रदेशमा जहाँ 3.99% चाहिँ फरेस्ट एरिया छ। अरू प्रदेशमा 17%, 18% गरेर हेर्नुहोस्। कुनैमा कति छ त 17%, 16%, 14, 17 यति छ। उहाँ त्यो प्रदेशमा जम्मा 3.99%। अनि यहाँ मान्छेहरूले के भन्छ भने 44% वन छ नेपालमा भन्छ। बाबा त त्यो ठाउँमा कति छ त 54 लाख जनसङ्ख्या छ त्यो 2 नम्बर प्रदेशमा, जहाँ चाहिँ वन यति छ। र त्यसमा चाहिने अब कुल नेपालको 1.79% मात्र वन छ त्यहाँ हो। यो एउटा चाहिँ नोटेबल कुरा यो पनि भयो। र उहाँले भन्नुहुन्छ वन शाखा वन कहिले पनि शाखा हुँदैन। त्यसलाई मात्र हामीले रोकिदियो भने त्यहाँ डिएफओ राखेछ, दुनियाँ राखेछ, केको लागि राखेछ त्यो रोक्यो भने भोलि आउँछ र सालको 50% बन्छ त्यहाँ। अरू चाहिँ अरू जात कामै होइन, कामै लाग्दैन भने होइन नि, खालि साल मात्र काम लाग्छ र। अर्को कुरा चाहिँ त्यो हेर्नुहोस् वन्यजन्तु माथि असरमा के आउँछ भने जङ्गली हात्ती बाघ चाहिँ तपाईँको 18वटा बाघ छ चाहिँ त्यो एरियामा। गैँडा चाहिँ 10वटा जति छ। चितवनमा चाहिँ 600 भएको चाहिँ त्यहाँ कम्तीमा पासामा 10वटा छ। गौरी गाई 300 छ होइन। चोसिङा इत्यादि हुना लगायतका 400 इत्यादि प्रजातिहरू सबै प्रभावित हुन्छ त्यसमा। बाबुराम सर, मैले तपाईँलाई अलिकति रोकेँ होइन। मैले तपाईँलाई पहिला पनि भने अघि नै सोधिसकेको थिएँ। तपाईँले यसमा चाहिँ जानु भएन। यसको समाधान चाहिँ के हुनसक्छ बाबुराम सर? अब हामीसँग समय पनि थोरै छ होइन, त्यही भएर यसको समाधान चाहिँ के हुनसक्छ? रिपोर्ट गर्ने नै हो। अब सिधै अब सर्टमा गरिदिए है। ल सर्टमा गर्दा यही जनावरहरू त्यहाँ छ है। यो चराले गर्दा हाम्रो के अरे अधिकारी राम्रोसँग चाहिँ भाइले भनिसक्नुभयो, मैले दोहोऱ्याउँदैन है। अब यहाँ चाहिँ अब चाहिँ मैले सोल्युसनतर्फ आउँछु। यो के छ भने हेर्नुहोस् अब एनुअल लस अफ अक्सिजन चाहिँ कति हुने रहेछ भने तपाईँको चाहिँ 3.79 हेक्टरमा चाहिँ एनपिआर चाहिँ देखि लिएर
यति बिलियन चाहिँ हुने रहेछ होइन। त्यो मैले निकालेको आफ्नो रिपोर्टमा आएको सबै छ होइन, जसमा चाहिँ उहाँको EIA रिपोर्टमा नै 2,31,00,00,000 चाहिँ तपाईँको यो वातावरणीय नोक्सान हुन्छ यो हो, उहाँको EIA रिपोर्टमै छ क्या 2 खरब। अब यसलाई परिपूर्ति कसले गर्ने एउटा कुरा, त्यो कुरा EIA रिपोर्टमा लेखेको छैन। अर्को कुरा छ मैले निकालेको 9 खरब चाहिने यो जान्छ, त्यो यो प्रोजेक्टको कस्ट बेनिफिट रेसियो निकाल्नु पर्ने हो कि होइन, मेरो भनाइ त्यही हो क्या। कस्ट बेनिफिट रेसियो निकालेर अब यो तपाईँले भनेर म सिकाउँछु। अब विमानस्थल निर्माणको लागि काठमाडौँ हुने वनबाट उत्पादित काठ र दाउराको राजस्व 15 अरब र सोको बजार मूल्य 5.9 खरब। यो सबभन्दा सबैले किन यहाँ धेरैले यहाँ रुचाएको कारण यही एउटा पोइन्ट हो भाइ होइन। यो चाहिँ त्यहाँ जति पनि काठ निकालिन्छ त्यो EIA रिपोर्टमा लेखिएको छ, यो पेज नम्बर 6 मा छ, EIA को सारांशको पेज नम्बर 6 मा छ है। 15 अरब राजस्व आउँछ, 6 खरब चाहिने त्यसको मूल्य हुन्छ, त्यो ठेकेदारले 10 अथवा 5 ठेकेदारले मात्र पाउने हो। यत्रो नोक्सान हुन्छ नेपाली जनताको। 15 अरब राजस्व नेपाली जनतालाई आउने भयो। अरू यत्रो चाहिँ यो सबभन्दा आकर्षण कुरा यहाँ छ कि काठै काट्नुपर्छ भने यसमा सबैको चाहिँ ध्यान त्यहाँ गएको छ। अब अर्को कुरा यो चाहिँ तपाईँको 9-12 गरेर तपाईँको टोटल के आउँछ भने एयरपोर्ट निर्माण बनाउने कति छ भने यहाँ EIA रिपोर्टमा छ 7.48 खरब। भने मतलब उहाँले 2 खरब मात्र भरिराख्नु भएको छ, उहाँ कुन सराउनु भएको थियो नि, यत्रो खरब छ यसको 7.48 खरब हो। र अन्य गरेर यो जम्मा यसको चाहिँ खर्च के हुने रहेछ भने 24.77 खरब लाग्छ। एक वयस्क रुखले अब यो हटाउनुहोस् अब तपाईँले। अब यहाँ ल्याएँ मैले। अब उहाँ हाम्रो त्यस्तै सर उहाँहरूको देउजा सर चाहिँ हुनुहुँदो रहेछ, उहाँ जस्तै पूर्व सचिव हुनुहुँदो रहेछ। उहाँ पूर्व सचिवले के भन्नुभयो भने त्यो एरोप्लेनले त्यो एयरपोर्टले 10 अरब रुपियाँ कमाउँछ पर इयर भन्नुभयो उहाँले। अनि हामीले त्यो 10 अरबलाई चाहिँ डिभाइड गर्यो, हामीले हाम्रो यो चाहिँ 24.77 खरबलाई त यो 248 वर्ष लाग्छ त्यो चाहिँ परिपूर्ति गर्नु। मेरो यति मात्र के भनाइयो भने कस्ट बेनिफिट निकालेर काम गरौ, धेरै नेपाली जनतालाई किन यत्रो चाहिँ भारी पार्ने भनेर यो मैले निकालेको हो। अर्को कुरा अब अर्को सिमरा र सभाइमा मैले भनेको छु यसको चाहिँ सोलुसन यो हो के भने यो ठाउँलाई सिफ्ट गरेर सिमरामा बनाउँदाखेरि नेपाली जनतालाई 16.9 ट्रिलियन चाहिँ भनेको मतलब खरब रुपियाँ चाहिँ तपाईँको के हुन्छ भने बचत हुन्छ। सर्लाहीमा गऱ्यो भने 17.29 ट्रिलियन चाहिँ सेभिङ हुन्छ होइन। त्यसले किनभने हेर्नुहोस् ल्यान्डर हिथ्रो 1200 हेक्टरमा छ, सिङ्गापुर 1300 हेक्टरमा छ, दुबई 1250 हेक्टरमा छ। उहाँले 8000 हेक्टर चाहिँ तारबार लगाएर राख्नु भएको छ। त्यसैले मेरो चाहिँ लास्ट सोलुसन यही हो के हो भने कि यो त्यहाँ वातावरणीय चाहिँ तपाईँको मिटिगेसनबाट यो सर्लाहीको हो, यहाँ खाली छ, सबै ठाउँ खाली छ। यो चाहिँ यहाँ तपाईँको 15 देखि 20 किलोमिटर फास्ट ट्र्याकबाट पुग्नु पर्यो। अनि यो जुन सिमरा पर्यो तपाईँको 10 किलोमिटर 11 किलोमिटर बस्नु पर्यो है। त्यसैले मैले के भन्नु खोजेँ भने यहाँ यो ठाउँमा तपाईँले बनाउनु हो, निजगढ यो ठाउँमा बनाउनु हो भने तपाईँले मिटिगेसन मेजर रुख रोप्ने उहाँले भन्नुभएको छ। त्यति जग्गा केही पनि छैन त्यहाँ, बारा जिल्लामा खाली ठाउँ नै छैन। उहाँले 5 लाख मात्र जनसङ्ख्या भन्नुहुन्छ, कुन जमानाको पढ्दै हुनुहुन्छ। 7.8 लाख ल्याइसकेको अध्ययन गर्नुपर्छ। त्यसले गर्दा यसको चाहिँ मैले के देखेँ भने वातावरणीय चाहिँ उपाय त्यो ठाउँमा गर्न बहुत गाह्रो छ, गर्नै सकिँदैन। 8वटा खोलामा कसरी गर्ने। मेरो यति मात्र भनाइ छ कि एयरपोर्ट बन्नै पर्छ, तर चाहिँ त्यो सिमरामा पहिले उहाँहरूले अध्ययन गरेको हो त्यो, त्यसमा चाहिने यत्रो चाहिँ बिजी नोक्सान हुने कि यसको चाहिँ अब त्यो भयो कुरा हेर्नुहोस् न 248 गुणा त्यहाँ भन्दा चाहिँ बढी नोक्सान हुन्छ भने सिमरामा किन नबनाउने, सर्लाहीमा किन नबनाउने। मेरो यति मात्र हो। मैले कहाँ गएर एयरपोर्ट बनाउनु हुँदैन। उहाँहरूले चाहिँ अब त्यत्रो ब्लेम लगाउँदै हुनुहुन्छ कि तपाईँहरूले अडेना लगाउँदै हुनुहुन्छ। ए बाबा नेपाली जनताको हो, हामी त्यसैमा अध्ययन गरेको छौँ, हामी त्यसैमा पढेका छौँ, त्यही काम गरेका छौँ। नेपाली जनताको चाहिँ पेन्सन खाएर बसिरहेका छौँ, त्यही पेन्सनबाट यो अध्ययन गरेको हो।
के नेपाली जनतालाई घाटा लाग्न दिने त हामी बोल्नु पनि हुँदैन र तपाईँहरूले खालि चाहिँ एउटा आर्थिक विकास मात्र देखिराख्नु भएको छ। अहिले एउटा वैज्ञानिकले पत्ता नर्वेको वैज्ञानिकले पत्ता के लगाएको छ भने आर्थिक विकास भनेको जम्मा 10% हो लाइफको खुसीमा जम्मा 10% काम गर्छ यसले। त्यो एयरपोर्टको बनाइदिए सबै विश्वास गर्ने 10% को लागि मात्रै, अरू 90% चाहिँ हामी सिमरा चाहिँ गऱ्यो भने केही चाहिँ तपाईँको नोक्सान हुँदैन, जङ्गलसँग केही पनि नोक्सान हुँदैन, केही घरमा घाटा हुनुपर्छ, सलाइमा केही नोक्सानै हुँदैन। त हामीले के गल्ती गरे भनिरहेको छौँ बाबा? हो यही हो मिटिगेसन मेजर। अनि एउटा सरले भन्नु हो आरक्षण हटाउन सकिन्छ, यो अति चाहिँ उहाँको एकदम गलत सोचाइ हो। उहाँले आरक्षण हटाउन सकिन्छ, आफ्नो ज्यान आफ्नो बालबच्चा उहाँलाई केही मतलब छैन, आफ्नो बालबच्चा फ्युचर जेनेरेसनको लागि त्यो बनाइएको चिजहरू हो। त्यहाँ कति चाहिँ लाखौँ करोडौँ चाहिँ मतलब वन्य जन्तुहरू चाहिँ त्यहाँ छ, त्यो खतम पारिदिने हो। त्यो त्यस्तो सोचाइ राख्नु हो भने। र अर्को कुरा मैले के भन्न चाहन्छु भने हामी धेरै तपाईँहरू युवकहरूलाई वास्तवमा के आह्वान गर्नु, अन्तिम आह्वान गर्न चाहन्छु भने तपाईँले मिटिगेसन सोध्नुभयो, त्यो ठाउँमा कुनै पनि मिटिगेसन हुन सक्दैन, त्यो ठाउँमा गर्नै सकिँदैन। म वातावरणको मात्र होइन, म त्यहाँ पब्लिक भएको नाताले हाम्रो घर सबै सखाप हुन्छ त्यहाँ बन्यो भने, हाम्रो गाउँ खतम हुन्छ त्यो बाढी पहिरोले। अब त्यो म रिपोर्ट दिन्छु तपाईँहरूले एउटा कुरो। त्यसले गर्दा के हो भने यसको उपाय यही मात्र सिद्ध गर्नु पर्यो। सिद्ध हामीले चाहिँ कहिले पनि विरोध गरेका छैन कि एयरपोर्ट नबन्नुहोस् भनेर, हामी भनिरहेको छौँ एयरपोर्ट। उहाँहरूले खालि ब्लेम के लगाउनुहुन्छ भने तपाईँहरूले बन्न नदिने भन्नुहुन्छ, यसो गर्नु। हामी किन भन्छौँ बाबा बन्द नदिने? त्यत्रो एउटा अल्टरनेटिभ काठमाडौँको अल्टरनेटिभ छ, यहाँ अप्ठ्यारो भइरहेको त हामी पनि मसुदेर छ, हामी पनि त्यही प्लेनमा चढ्छौँ होइन। त्यसले गर्दा यो ठाउँलाई सिफ्ट गर्यो भने यसको चाहिने मिटिगेसन मेजर त्यही हो। अरू मैले मिटिगेसन मेजर देख्दैन। तर यो 6 खरबको हाम्रो नोक्सान हुन्छ डाइरेक्ट वुडहरू के, त्यो काठ हो 6, उहाँले निकालेको EIA रिपोर्टमा लेखेको छ क्या। यसको चाहिँ जवाब कसले दिने त? त्यो भन्न खोजेको मैले खास भाइ।